नमस्कार, यहाँहरू सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ हामी हाम्रो युट्युब च्यानलमा चाहिँ ब्याङ्किङ सेक्टरको नलेज अनि देशको अर्थतन्त्रको इकोनोमिक्स सेक्टरको नलेज, इकोनोमिक्स थ्योरीहरूको नलेज, म्यानेजमेन्ट को बारेमा, करेन्ट स्ट्याटस नेपालको अर्थतन्त्रको बारेमा अनि मोनेटरी पोलिसी, फिस्कल पोलिसीको बारेमा कुरा गर्ने गर्दछौँ। र त्यही प्रोसेसमा चाहिँ हामीले डाइरेक्टिभ्सहरूको बारेमा, लको बारेमा, अनि एक्टहरूको बारेमा, अनि मेरो लेख्ने एक्सपिरियन्सको बारेमा, अनि हामीले सिलेबसको बारेमा यस्ता धेरै कुराहरू गरिसकेका छौँ। यदि तपाईँहरूले हेर्नु भएको छैन भनेपछि मेरो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। र त्यसै प्रक्रियालाई कन्टिन्यू गर्दै चाहिँ आज हामी अ, एउटा नेपाल राष्ट्र ब्याङ्कको अफिसरको सिलेबसमा नयाँ थपेको कुरा र अरू वाणिज्य ब्याङ्क र अ, नेपाल ब्याङ्क लिमिटेड र कृषि विकास ब्याङ्कमा पनि मेबी चाहिँ अलरेडी भएको अ, कुराको बारेमा चाहिँ अ, कुरा गर्नेछु। त्यो भनेको एउटा यो प्रोब्लम आइडेन्टिफिकेसन एन्ड सोल्युसन भन्ने जुन चाहिँ कम्पोनेन्ट छ, यो चाहिँ तपाईँको नेपाल राष्ट्र ब्याङ्कको अफिसरमा चाहिँ नयाँ थपेको हुनाले चाहिँ धेरै मान्छेहरूको अ, अ, धेरै स्टुडेन्टहरू जुन चाहिँ तयारी गरिरहेका छन्, उहाँहरूको अन्योलता छ। यो कसरी यसको केही पर्टिकुलर फर्मेट छ कि अथवा यो कसरी डिल गर्ने हो भन्ने कुरा यो हाम्रो नयाँ सिलेबस हो होइन। नयाँ सिलेबसमा चाहिँ तपाईँले पहिलो पेपर पास गरिसकेपछि चाहिँ यो सेकेन्ड पेपरमा चाहिँ तपाईँको सेकेन्ड पेपरको प्रत्येक पेपरमा नै भन्नुपर्छ लगभग किन भन्दा जस्तो इकोनोमिक्समा पनि एउटा समस्या समाधान, प्रब्लम सोल्युसन, प्रब्लम आइडेन्टिफिकेसन एन्ड सोल्युसन भनेर भन्न सकिन्छ यसलाई एक्सटेन्ड गरेर। अनि म्यानेजमेन्टमा पनि प्रब्लम आइडेन्टिफिकेसन एन्ड सोल्युसन भन्ने कम्पोनेन्ट छ। र यसरी चाहिँ तपाईँको दुईटा चाहिँ 15-15 मार्क्सको चाहिँ दुईटा क्वेसनहरू चाहिँ प्रब्लम आइडेन्टिफिकेसन एन्ड सोल्युसन भन्ने पार्ट छ र त्यसको आन्सर दिनुपर्ने छ। यो अनि अलिकति लामो भएको हुनाले अरू क्वेसनभन्दा चाहिँ वेटेज पनि बढी छ। त्यो हुँदाखेरि तपाईँहरूले यसलाई राम्रोसँग डिल गर्न सक्नुभयो भनेपछि यसले चाहिँ तपाईँको मार्क्स तान्ने ठाउँ पनि तपाईँको हुनसक्छ। यस्तै तपाईँको राष्ट्रिय वाणिज्य ब्याङ्कमा पनि छ प्रब्लम आइडेन्टिफिकेसन एन्ड सोल्युसन भन्ने। यो 20 मार्क्सको पुरै छ। राष्ट्रिय वाणिज्य ब्याङ्कमा चाहिँ अलिकति क्लियरली लेखेको छ। यसमा के गर्ने भनेर भनेको पछि क्यान्डिडेट्स आर रिक्वायर्ड टु एनालाइज द प्रब्लम्स and provide suggestion to solve the problem on different issues related to economy, monetary, management and banking sector. तपाईको प्रशिक्षार्थीहरूले अथवा परीक्षार्थीहरूले चाहिँ तपाईको एउटा समस्या दिएको हुनेछ र त्यो समस्यालाई चाहिँ आइडेन्टिफाई गरेर त्यो दिएको केसमा चाहिँ समस्या आइडेन्टिफाई गरेर त्यो समाधान दिने गर्नुपर्दछ र ती इस्युहरू चाहिँ तपाईँको अर्थतन्त्र, व्यवस्थापन, मौद्रिक र ब्याङ्किङ सेक्टर रिलेटेड प्रब्लमहरू हुनेछन् भन्ने कुराहरू चाहिँ यसले गरेको छ है। त्यसो हुँदा तपाईँको चाहिँ यो कम्पोनेन्ट कसरी डिल गर्ने भन्ने कुरा चाहिँ सबैको आफ्नो विचार हुन्छ। सरहरूले चाहिँ तपाईँहरू कतै क्लास लिइराख्नु भएको छ भने पनि अथवा तपाईँहरू आफै चाहिँ पढिराख्नु भएको छ भने पनि तपाईँले एक किसिमको चाहिँ फर्मेट चाहिँ आफैले पनि बनाइसक्नु भएको छ। त्यसो हुँदाखेरि जसरी पनि गर्न सकिन्छ। यो त ओपन टाइपको क्वेसन हो। देयर इज नो फिक्स फर्मेट द्याट यु हेभ टु सोल्भ दिस क्वेसन इन दिस फर्मेट भन्ने कुरा हुँदैन। त्यसो हुँदाखेरि मैले चाहिँ मेरो आफ्नो गरेको तरिका को बारेमा पनि कुरा गर्नेछु। हाम्रो पालामा चाहिँ नेपाल राष्ट्र ब्याङ्कको अफिसर पास हुँदा चाहिँ यो क्वेसन थिएन, तर राष्ट्रिय वाणिज्य ब्याङ्कमा चाहिँ थियो यो क्वेसन। त्यसो हुँदाखेरि मेरो आफ्नो एक्सपिरियन्स कुरा गर्नेछु। तर त्योभन्दा ठुलो कुरा चाहिँ तपाईँहरूलाई चाहिँ एउटा के चाहिँ राम्रो कुरा योपालि छ र यदि तपाईँहरूले हेरिसक्नु भएको छ भनेपछि चाहिँ थाहा पाइ पनि सक्नुभयो होला। यदि थाहा पाउनु भएको छैन भनेपछि नेपाल राष्ट्र ब्याङ्कले चाहिँ अस्ति एउटा रिपोर्ट निकालेको छ तपाईँको लघु वित्त वित्तीय संस्थाहरूको समस्या र समाधान सँग सम्बन्धित कुराहरूको बारेमा होइन। यदि तपाईँले त्यो हेर्नुभयो भनेपछि त्यो नै तपाईँको चाहिँ समस्या को
त्यो नै तपाईँको चाहिँ समस्या समाधान प्रब्लम आइडेन्टिफिकेसन र सोल्युसनको चाहिँ फर्मेट हो कि। किन भन्दा तपाईँको यो ले चाहिँ एकदमै ठ्याक्कै प्र्याक्टिकली चाहिँ कसरी प्रब्लम आइडेन्टिफिकेसन हुन्छ र त्यसको सोल्युसनहरू चाहिँ कसरी पत्ता लाग्छन् भन्ने कुराहरूको बारेमा एउटा चट्ट लगाएर फर्मेट दिएको छ। यो फर्मेट मैले पनि फलो गरेको राष्ट्रिय वाणिज्य ब्याङ्कको इक्जाममा पास हुँदा, र यो फर्मेट चाहिँ हजुरहरू पनि फलो गर्न चाहिँ म तपाईँहरूलाई सुझाव दिन्छु। यो फर्मेटमा चाहिँ के हुन्छ भनेपछि तपाईँको एउटा इस्यु दिएको हुन्छ, यसमा इस्यु दिएको जस्तै एउटा यसमा चाहिँ के इस्यु थियो भनेपछि अहिले चाहिँ लघु वित्त वित्तीय संस्थाहरूमा चाहिँ समस्या आइरहेको छ होइन। त्यो समस्या चाहिँ तपाईँको कसरी सोल्भ गर्ने भन्ने चाहिँ कहाँ मैले लेखेँ जस्तो लाग्यो यार क्वेसन। यहाँ छ। र आज हामी एउटा क्वेसन नै लगेर तपाईँको चाहिँ कसरी चाहिँ त्यो समस्या चाहिँ त्यसमा आइडेन्टिफाई गर्ने र त्यसको सोल्युसन कसरी निकाल्ने भन्ने कुराको बारेमा कुरा गर्नेछौँ। जस्तो एउटा यहाँ क्वेसन आयो इक्जाममा, जस्तो 2078 यता विश्व अर्थतन्त्रमा आएको शिथिलता, नेपाल राष्ट्र ब्याङ्कले कोभिड-19 को असरलाई न्यूनीकरण गर्न अवलम्बन गरेका खुकुला नियामकीय नीतिहरूलाई क्रमशः हटाउँदै जानु र सोही समयमा चाहिँ बाह्य क्षेत्रमा उत्पन्न दबावको सामना गर्न अवलम्बन गरिएको कसिलो मौद्रिक नीतिसँगै 2079 मा लघु वित्त वित्तीय संस्थाहरूमा दबिएर रहेका विभिन्न समस्या तथा कमी कमजोरीहरू बाहिर आएका छन्। जस्तै विगत लामो समयदेखि 3% भन्दा कम रहेको निष्क्रिय कर्जा अनुपात 2079 चैत्रमा चाहिँ 7.43% पुग्यो। तपाईँको यहाँ डेटा नै दियो। त्यसै गरी विगतमा उच्च रहने गरेको लघु वित्त वित्तीय संस्थाहरूको पुँजीको प्रतिफल घटेर 5.2% र सञ्चालन आत्मनिर्भरता अनुपात करिब 103 मा झरेको छ। यस्तो बिग्रदै गएको सूचकहरूले लघु वित्त वित्तीय संस्थाहरू उच्च दबावमा रहेको देखिएको छ। लघु वित्त क्षेत्रमा देखिएको यस्तो दबावलाई स्थानीय स्तर तथा राष्ट्रिय घटनाक्रमले थप मलजल गरेको अवस्था छ। जस्तै राष्ट्रिय स्तरमा चलिआएको मिटर ब्याजीसँग सम्बन्धित आन्दोलन, सहकारीहरूमा देखिएको समस्या, विगतमा उच्च ब्याज दरका घटनालाई आधार मानी लघु वित्त वित्तीय संस्थालाई मिटर ब्याजीसँग तुलना गरिनु, लघु वित्त वित्तीय संस्थाको ऋण नतिर्ने अभियान तथा यस्तो अभियानलाई चाहिँ राजनीतिकीकरण गरिनुले चाहिँ वित्तीय पहुँच र गरिबी निवारणमा टेवा पुर्याइरहेको लघु वित्त वित्तीय संस्थाहरू हाल दबावमा रहेका छन्। यहाँ तपाईँको यो केस दिएको छ। अनि क्वेसन छ, इन दिस कन्टेक्स्ट आइडेन्टिफाई द मेन प्रब्लम्स एक्जिस्ट इन माइक्रो फाइनेन्स इन्स्टिट्युसन एन्ड सजेस्ट द सोल्युसन टु द प्रब्लम्स भन्ने चाहिँ क्वेसन हुन्छ तपाईँको। अब यहाँ तपाईँको यो मेन कुरा भनेको, मेन जिस्ट भनेको यो प्रब्लमको अथवा यो क्वेसनको चाहिँ प्रब्लम आइडेन्टिफिकेसन हो। अब हामीहरूले चाहिँ स्टुडेन्टहरूले चाहिँ धेरै गल्ती गर्ने भनेको चाहिँ यो इस्युमा भएको चाहिँ जो इम्प्याक्ट हुन्छ, जुन चाहिँ रिपरकसन हुन्छन्, मेन प्रब्लमको कारणले चाहिँ जुन असरहरू परिरहेका हुन्छन्, त्यो असरहरूलाई नै प्रब्लम हो भनेर हामी आइडेन्टिफाई गर्छौँ र त्यो प्रब्लम हो भनेर लेख्दै त्यो प्रब्लमहरूको चाहिँ सोल्युसन लेख्छौँ। त्यहीँनिर चाहिँ तपाईँहरूको कुरा बिग्रिन्छ। भनेको जस्तो हामी चाहिँ एउटा अस्पतालतिरको इक्जाम्पल लिने हो भनेपछि तपाईँको ज्वरो आयो, ज्वरो त केही न केही कारणले आउँछ। फर इक्जाम्पल ढुगाखोकीको ज्वरो आएको हुनसक्छ, अथवा तपाईँको कुनै टाइफोइडको ज्वरो आएको हुन्छ। अनि समस्या भनेको ज्वरो आउनु हो भन्ने आइडेन्टिफाई गर्नुभयो भनेपछि तपाईँ त्यो ज्वरोको चाहिँ सिटामोल दिनुहुन्छ। केही बेर चाहिँ तपाईँको ज्वरो निको भयो जस्तो हुन्छ, तर पर्मानेन्टली कहिले पनि निको हुँदैन। तर एक्चुअली चाहिँ त्यसको प्रब्लम त फर इक्जाम्पल टाइफोइड हो भने त टाइफोइड चाहिँ त्यसको प्रब्लम हो नि त, त्यो ज्वरो त त्यसको रिपरकसन मात्र हो। त्यसो हुँदाखेरि चाहिँ तपाईँले चाहिँ त्यो टाइफोइड आइडेन्टिफाई गर्नु इज भेरी इसेन्सियल भने जस्तै हाम्रो यसमा पनि तपाईँको लघु वित्तको समस्या के हो भन्ने कुरा आइडेन्टिफाई गर्नु चाहिँ ठुलो कुरा हो। त्यसो हुँदाखेरि हामीलाई यो चाहिँ यसरी चाहिँ तपाईँको क्वेसन दिएको हुन्छ, एक्ज्याक्टली यस्तै क्वेसन तपाईँले दिएको हुन्छ भनेर भन्दा पनि हुन्छ कि क्वेसन फरक हुन्छ तर क्वेसनको प्याटर्न चाहिँ यो नै हो तपाईँको भनेर भन्दा हुन्छ। यसो अवस्थामा चाहिँ तपाईँले अब त्यो 15 मार्क्सको नेपाल राष्ट्र ब्याङ्कको केसमा र राष्ट्रिय वाणिज्य ब्याङ्कको केसमा चाहिँ 20 मार्क्सको चाहिँ क्वेसन चाहिँ तपाईँले सोल्भ गर्नुपर्ने हुन्छ। अब फर्मेट के हो भनेर भन्दाखेरि तपाईँको यस्तो छ फर्मेटको कुराहरू। फर्मेट चाहिँ तपाईँको सुरुमा चाहिँ
आन्सर लेख्दाखेरि अब त्यो आन्सर तपाईँको 3 4 5 6 पेज जति पनि जान सक्ने हुन्छ होइन, 20 मार्क्सको हो, यता 15 मार्क्सको हो। सो इट विल टेक टाइम र इट विल टेक योर पेजेस अफ आन्सर सिट भनेर भन्न मिल्छ होइन। सुरुमा चाहिँ ब्याकग्राउन्ड लेख्नु पर्यो। ब्याकग्राउन्डमा चाहिँ जस्तो यसमा भनेको जस्तै यो हाम्रो लघु वित्त वित्तीय संस्थाहरूको समस्या समाधान गर्दाखेरि जस्तो उच्च स्तरीय समिति गठनहरू चाहिँ गठन भए, समितिको काम कर्तव्य अधिकार, समितिद्वारा अवलम्बन गरिएको विधि, अध्ययनका सीमा, अध्ययनका खाकाहरू, यो ब्याकग्राउन्ड भयो। तर जस्तो यो सबै यो तलका यो 4-5 वटा कुराहरू, 5 वटा कुराहरू तपाईँको एक्चुअलमा आन्सर लेख्दाखेरि काम नलागे पनि यो पृष्ठभूमिमा भएका कुराहरू जस्तै यस्ता कोही कुराहरू चाहिँ तपाईँको काम नै लाग्ने हुन्छ। जस्तो क्वेसनमा भएका कुराहरू अलिअलि लेख्नु पर्यो होइन। अनि यो अहिलेको अवस्था के छ अलिअलि ब्याकग्राउन्डमा चाहिँ अहिलेको जस्तो यहाँनिर के बनेको छ भनेपछि निष्क्रिय गर्दा 7.73% पुग्यो, प्रतिफल घटेर चाहिँ 5.2% पुग्यो। यस्ता कुराहरू चाहिँ तपाईँको आन्सरको पनि ब्याकग्राउन्डमा लेख्नु पर्यो होइन। अनि त्यति लेखिसकेपछि चाहिँ तपाईँको त्यसपछि तपाईँको करेन्ट सिचुएसन, ब्याङ्क त के अरे लघु वित्त वित्तीय संस्थाहरूको करेन्ट सिचुएसन कस्तो छ भन्ने कुराहरू चाहिँ लेख्न जरुरी छ। करेन्ट सिचुएसनमा चाहिँ विभिन्न कुराहरू लेख्न सकिन्छ। करेन्ट सिचुएसन डेटाको आधारमा करेन्ट सिचुएसन, जस्तो डेटाको अवस्था के छ यहाँनिर हामी अलिकति चाहिँ यो फर्मेटको सँगसँगै चाहिँ यो रिपोर्टको बारेमा पनि कुरा गर्नेछौँ। रिपोर्ट तपाईँले पढ्नु भएको छ भनेपछि त राम्रै भइहाल्यो, पढ्नु भएको छैन भनेपछि यो यो के अरे डाइरेक्टली ब्याङ्क तथा वित्तीय संस्थाहरूसँग सम्बन्धित भएको हुनाले हामीले यो रिपोर्ट पढ्न पनि जरुरी छ। त्यो भएको हुनाले नलेजको हिसाबले यो पनि पढ्नेछौँ र उसरी चाहिँ उतातिर चाहिँ हाम्रो प्रब्लम आइडेन्टिफिकेसन एन्ड सोल्युसनको चाहिँ फर्मेटको बारेमा पनि कुरा गर्नेछौँ है। सो फर्स्ट पार्ट ब्याकग्राउन्ड हामीले लेखिसक्यौँ। सेकेन्ड पार्ट चाहिँ करेन्ट सिचुएसन। करेन्ट सिचुएसनमा पनि हामी 4-5 वटा कम्पोनेन्टहरू छुट्याएर लेख्न सक्छौँ। करेन्ट सिचुएसन डाटाको अवस्था, करेन्ट सिचुएसन जियोग्राफिकल एन्ड जियोग्राफिकल सिचुएसन अफ द्याट पर्टिकुलर चाहिँ प्रब्लम, करेन्ट सिचुएसन लिगल, यस्ता कुराहरू चाहिँ करेन्ट सिचुएसन पनि यसरी हामी छुट्याएर लेख्न सक्छौँ। फर इक्जाम्पल अहिलेको चाहिँ लघु वित्त वित्तीय संस्थाहरूको करेन्ट सिचुएसन के छ त? आर्थिक वर्ष 2073-74 यता लघु वित्त वित्तीय संस्थाहरूको विस्तार उच्च रहेको छ। चाहिँ त्यो चाहिँ तपाईँको तल 2.1 मा चाहिँ ग्राफमा देखाइएको छ, त्यो हामी हेर्दैनौँ। तपाईँहरूले यसलाई डिटेलमा हेर्न सक्नुहुन्छ, नेपाल राष्ट्र ब्याङ्कको वेबसाइटमा छ। र 2050 सालमा 2 वटा मात्र लघु वित्त वित्तीय संस्था रहेका थिए 2050 सालमा, र 2072 असाढमा चाहिँ 38 वटा थिए, र 2075 चैत्रमा चाहिँ 2050 देखि 2075 25 वर्षको अन्तरालमा चाहिँ 2 वटा लघु वित्तबाट हालसम्मकै उच्च 91 वटा लघु वित्त वित्तीय संस्था पुगेको थियो। र नेपाल राष्ट्र ब्याङ्कको मर्जर र प्राप्तिको मर्जर एन्ड एक्विजिसनले जोड दिएसँग चाहिँ 2079 चैत्रमा चाहिँ लघु वित्त वित्तीय संस्थाको संख्या 63 मा झरेको छ। अनि ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2063 आएपछि चाहिँ लघु वित्त वित्तीय संस्थाहरूलाई घ वर्गमा चाहिँ वर्गीकरण गरिएको छ। यस्तो व्यवस्था कार्यान्वयनमा आए पश्चात चाहिँ 2066 असारदेखि 2071 असारसम्म सामान्य दरमा वृद्धि भएको देखिन्छ, र 2071 असारदेखि 2076 असारसम्मको 5 वर्षको अवधिमा भने लघु वित्त वित्तीय संस्थाको संख्यामा चाहिँ करिब तेब्बरले वृद्धि भएको छ। त्यो 5 वर्षको अन्तरालमा 2071 देखि 2076 सम्मको अन्तरालमा चाहिँ करिब तेब्बर भनेको 3 टाइम्सले त्यो वृद्धि हुनु भनेको एकदमै धेरै वृद्धि हुनु हो। त्यसै पछिल्लो वर्षहरूमा संख्यात्मक रूपमा चाहिँ लघु वित्त वित्तीय संस्थाहरू चाहिँ क्वान्टिटेटिभमा चाहिँ घटे तापनि लघु वित्त वित्तीय संस्थाहरूको शाखा ब्रान्चेसहरू र कर्मचारीहरूको संख्या भने निरन्तर वृद्धि भएको छ। त्यो चाहिँ तपाईँको तल ग्राफमा हेर्न सक्नुहुन्छ। र 2073 देखि 2079 को अवधिमा चाहिँ औसतमा शाखा संख्या र कर्मचारीहरूको वृद्धि दर क्रमशः 25.04% र 22.82% रहेको छ। जस्तै 2073 असारमा चाहिँ 1378 शाखा संख्या र 7132 मात्र कर्मचारी थिए भनेपछि त्यसैको 6 वर्षपछि 2079 चैत्रमा चाहिँ लघु वित्त वित्तीय संस्थाहरूका ब्रान्चेसहरू 5164 शाखा र 22846 चाहिँ कर्मचारीहरू कार्यरत रहेका छन्। र 2078 यता शाखा संख्या विस्तारमा कमी आएको छ भने कर्मचारीहरूको संख्यामा
केही कमी आएको छ। यस प्रकार छोटो समयमा नै कर्मचारी र शाखा सङ्ख्यामा भएको वृद्धिले समग्र लघु वित्त क्षेत्रमा भएको उच्च विस्तारलाई सङ्केत गर्दछ भनेर चाहिँ यति तपाईँले डेटा लेखिदिनु भयो भनेपछि यो प्रोब्लमको केसमा चाहिँ इनफ हुन्छ भनेर मान्नुपर्छ। किनभने 15 मार्क्स 20 मार्क्समा चाहिँ धेरै लेख्न सकिँदैन। तपाईँले इक्जाममा चाहिँ बुलेट वाइज यो त धेरै तपाईँको प्याराग्राफ नै भयो। हुन त यो ठुलो तपाईँको 213 पेजको लागि यो बुलेट नै हो। फेरि आन्सर लेख्ने अर्को तरिकाको बारेमा पनि यसले लेखिदिएको हो कि आन्सर चाहिँ बुलेटमै लेख्नुपर्छ भन्ने कुरा पनि सिकाइदिएको यसले, किनभने यो बुलेटमा लेखिरहेको छ। अब यो त तपाईँको यो 213 पेजको लागि यो 6-7 लाइनको बुलेट चाहिँ हामीहरूलाई प्याराग्राफ लाग्ने भए पनि हामीले चाहिँ हाम्रो इक्जाममा चाहिँ 4-5 पेजमा चाहिँ अटाउनु पर्ने सोल्युसनको लागि 2-3 लाइनको बुलेट बनाउनु पर्ला। सो आन्सर बुलेटमा यसरी चाहिँ डेटाहरू पनि तपाईँले बुलेटमा लेख्नुभयो भनेपछि एउटा करेन्ट सिचुएसन डेटाको प्रोसेस चाहिँ तपाईँले भ्याउनु भयो। त्यस्तै करेन्ट सिचुएसन जियोग्राफिकल प्रेजेन्सको बारेमा लेख्न सकिन्छ। यो सबै क्वेसनहरूमा चाहिँ नभेटाएला अथवा नलेख्न सकिएला, तैपनि यस्तो केरामा चाहिँ यस्तो लघु वित्त वित्तीय संस्था र ऋणीहरूको भौगोलिक नक्साङ्कन, कार्यक्षेत्र अनुसार लघु वित्त वित्तीय संस्थाहरूको सङ्ख्या, अनि लघु वित्त क्षेत्रको प्रतिस्पर्धात्मक अवस्था, भौगोलिक विस्तार, यस्ता कुराहरू। त्यस्तै करेन्ट सिचुएसनमा चाहिँ लिगल स्ट्रक्चरको बारेमा पनि कुरा गर्न सकिन्छ। तपाईँको एउटा त्यो पर्टिकुलर प्रोब्लम अथवा पर्टिकुलर इस्युले चाहिँ देशको कुन कुन कानुनलाई चाहिँ तपाईँको छुन्छ भन्ने कुराहरू चाहिँ लेख्न सकिन्छ। फर इक्जाम्पल तपाईँको लघु वित्त वित्तीय संस्थाको समस्यासँग सम्बन्धित कुराहरू चाहिँ जस्तो ब्याङ्क तथा वित्तीय संस्थासँग सम्बन्धित ऐन 2073ले चाहिँ यसको बारेमा कुरा गर्छ। त्यस्तै ब्याङ्किङ अफेन्स एन्ड पनिसमेन्ट एक्टको कुराहरू होला। त्यस्तै तपाईँको अर्को कुनै एन्टी मनी लन्ड्रिङ एक्टको कुराहरू होला। अनि तपाईँको यस्तै तपाईँको सरकारका नीतिहरू हुन सक्छन्। सरकारका नीति भनेका जस्तो तपाईँको के अरे प्रत्येक गाउँको प्रत्येक देशको प्रत्येक कुना कुनामा चाहिँ तपाईँको लघु वित्त वित्तीय संस्थाहरू मार्फत चाहिँ वित्तीय सेवाहरू पुर्याउने नेपाल राष्ट्र ब्याङ्क अथवा नेपाल सरकारका यस्ता नीतिहरू चाहिँ तपाईँको भएको हुनाले लघु वित्त वित्तीय संस्थाहरू स्थापना हुन जरुरी छ भन्ने टाइपले चाहिँ करेन्ट सिचुएसन कानुनी व्यवस्था के छ भन्ने कुराहरू पनि तपाईँको लेख्नु पर्यो। र फाइनली चाहिँ तपाईँको प्रब्लम चाहिँ के हो त यो लघु वित्त वित्तीयमा अथवा त्यो इस्युमा हाम्रो क्वेसनमा चाहिँ यो लघु वित्त वित्तीय संस्थामा चाहिँ के समस्या छन् भन्ने कुराहरू लेख्नु पर्यो। भनेपछि तपाईँको इस्युमा चाहिँ क्वेसनमा आएको इस्युमा चाहिँ जुन चाहिँ समस्या छ त्यसरी चाहिँ यो यसरी तपाईँको त्यो पनि तपाईँको बुलेटमा लेख्नु पर्यो होइन। बुलेटमा लेख्दाखेरि तपाईँको टक्क लाएर कति हुन सक्छन् अब त्यसमा प्रब्लमहरू। यो त अब यसमा त कति कयौँ हुन्छ। फेरि अर्को कुरा तपाईँले एउटा कुरा के भुल्नु हुँदैन भनेपछि सबै प्रब्लमहरू त्यो इस्यु चाहिँ तपाईँको लागि हिन्ट मात्र हो कि, र इस्युहरू चाहिँ रियल इस्युहरू हुन्छन्। त्यो हुँदाखेरि त्यो 2-4वटा अथवा 3वटा प्याराग्राफ क्वेसनमा दिएकोमा भएका प्रब्लम मात्र प्रब्लम होइनन्। तपाईँको अहिले एक्जिस्टिङ कन्ट्रीमा एक्चुअलमा के प्रब्लम छन् ती प्रब्लमहरू पनि थप्नुपर्ने हुन्छ एक्जाममा। त्यो हुँदाखेरि लगभग 8-9 अथवा 10वटा अथवा 2-4वटा यसरी चाहिँ तपाईँको प्रब्लमहरू चाहिँ जान सक्ने हुन्छ। जस्तो हाम्रो यो इस्युमा चाहिँ के समस्या छन् त भन्दाखेरि लघु वित्त वित्तीय संस्थाहरूमा कर्जासँग सम्बन्धित व्यवस्थामा पनि तपाईँको इस्यु छ, ब्याज दरमा इस्यु छ, प्रब्लम छ, लघु कर्जा र लक्षित वर्गमा कर्जा के अरे समस्या छ, कर्जा नोक्सानीमा समस्या छ। यतिका तपाईँका समस्याहरू दिएका छन्। तपाईँको यति धेरै तपाईँका समस्याहरू छन्। र यसरी चाहिँ तपाईँको जस्तो 2-4वटा समस्याको बारेमा कुरा गऱ्यौँ। हामी सबै रिपोर्टको बारेमा चाहिँ कुरा गर्न सक्दैनौँ, तर 2-4वटा समस्याको बारेमा कुरा गर्दाखेरि जस्तै कोभिड-19 पश्चात चाहिँ वित्तीय प्रणालीको लामो समय अधिक तरलताका कारण सस्तो ब्याज दरमा वित्तीय स्रोतको उपलब्धता रहेको, नाफामुखी व्यवहार र कर्मचारीलाई लक्ष्य दिनु जस्ता कारणहरूले उच्च कर्जा विस्तारसँगै कर्जा अनुशासनमा क्षय भएको अनुमान गर्न सकिन्छ। यो समस्या भयो। त्यस्तै यस प्रकार लघु वित्त वित्तीय संस्थाहरूमा कर्जा प्रवाह गर्दा ऋणीको परियोजना, आय क्षमता, ऋणीको विगत, ऋणीको नगद प्रवाह आदिको पर्याप्त विश्लेषण गर्ने नगरेको पाइएको छ भने त समस्या छ नि त। यहाँ यस्तो रहेछ नि त त्यहाँ भन्ने कुरा चाहिँ तपाईँको अध्ययनले देखायो। त्यस्तै अब यो समस्या समाधान यसको बारेमा हामीले एकछिनमा कुरा गरौँला। त्यस्तै कर्जा सदुपयोगिताको अनुगमनको बारेमा चाहिँ के छ, लघु वित्त वित्तीय संस्थाहरूले चाहिँ कर्जा प्रवाह गरिसकेपछि चाहिँ तोकिएको क्षेत्रमा
भनेको जुन चाहिँ तपाईँको पर्पजको लागि चाहिँ तपाईँको लोन लिएको त्यो पर्पजमा चाहिँ प्रयोग भयो कि भएन भनेर चाहिँ कर्जा सदुपयोगिताको प्रतिवेदन तयार गर्नुपर्ने हो खासमा। तर धेरै संस्थाहरूले चाहिँ कर्जा सदुपयोगिता निरीक्षण नगरेको आरोप लाग्ने गरेको छ र फलस्वरूप कर्जाको दुरुपयोग बढ्नुका साथै ग्राहकलाई चाहिँ ऋणको भुक्तानीमा समस्या आउने गरेको छ। तपाईँको भैँसी किन्छु भनेर ऋण लग्यो, तपाईँको अरू कुनै घर जग्गामा चाहिँ लगानी गरिदियो भनेपछि त भोलि चाहिँ भैँसी किनेको भए त दुध बेचेर ऋण तिरिन्थ्यो होला नि त। तर यता तपाईँको घर किन्यो अब अथवा जग्गा किन्यो, त्यसले त कहाँबाट आम्दानी आउँछ। यसरी चाहिँ तपाईँको रिपेमेन्ट गर्दाखेरि चाहिँ समस्या आयो। त्यस्तै कर्जा असुलीमा चाहिँ अर्थतन्त्रमा आएको शिथिलता तथा लघुवित्त क्षेत्रमा देखिएको विभिन्न आन्दोलनसँग चाहिँ लघुवित्त वित्तीय संस्थाहरूको चाहिँ कर्जा असुलीमा समस्या देखिएको छ। अहिले पनि हामी देख्न सक्छौँ विभिन्न किसिमका आन्दोलनहरू। हामी ऋण लिएका हामी तिर्दैनौँ, हामीलाई ऋण बिना गर्नुपर्छ भन्दै आन्दोलनहरू चलिरहेका छन्। यस्ता आन्दोलनहरू चल्यो भने चाहिँ तपाईँको ऋण चाहिँ डेप्ट रिकभरीमा अथवा ऋण चाहिँ असुलीमा चाहिँ तपाईँको समस्या देखिएको चाहिँ पाउन सकिन्छ। त्यस्तै तपाईँको ब्याज दर सामान्यतया कम जोखिमपूर्ण कर्जाको ब्याज दर कम र बढी जोखिमपूर्ण कर्जाको ब्याज दर बढी हुनुपर्ने सैद्धान्तिक मान्यता रहेको छ होइन। यसमा ठ्याक्कै अब यो समस्या कहाँनिर छ भन्दा कहाँ छ त अब यो समस्या? ठुलो छ रिपोर्ट, हामीले सबै कुरा गर्ने हो भनेपछि चाहिँ अलिकति गाह्रो हुन्छ। जस्तो अब यहाँनिर एउटा यो अब हाइलाइट गरिदिएको छ। जस्तो लघुवित्त वित्तीय संस्थाहरू सामाजिक उद्यम पनि भएकोले यिनीहरूले सामाजिक दायित्व र मुनाफा दुवैलाई सन्तुलन मिलाउनु पर्ने तर्क रहेको छ। तसर्थ लघुवित्त वित्तीय संस्थाहरूको कति मुनाफा हुँदा सामाजिक उत्तरदायित्व हासिल गर्ने गरी वित्तीय रूपमा दिगोपन हासिल गर्न सक्छन् भन्ने मुख्य चासोको विषय हो। र यो रोजास 2012 यो एकदम ठुलो रिपोर्ट भएको हुनाले यसरी रिपोर्टहरू पनि अध्ययन गरेका छन्। र उहाँको अनुसार चाहिँ यदि लघुवित्त वित्तीय संस्थाहरूको पुँजीको प्रतिफल रिटर्न अन क्यापिटल अथवा रिटर्न अन इक्विटी चाहिँ 5% भन्दा कम भएमा संस्थाहरू वित्तीय रूपमा दिगो रहन नसक्ने, भनेका सस्टेनेबल हुन नसक्ने, र यदि पुँजीको प्रतिफल चाहिँ तपाईँको रिटर्न अन इक्विटी चाहिँ 25% भन्दा बढी भएको अवस्थामा चाहिँ सोसियल रेस्पोन्सिबिलिटी चाहिँ त्यो पर्टिकुलर ब्याङ्क के अरे लघुवित्त वित्तीय संस्थाले चाहिँ सामाजिक रेस्पोन्सिबिलिटी अथवा सोसियल रेस्पोन्सिबिलिटी चाहिँ पुरा गर्न नसकी चाहिँ लक्ष्य विचलन मिसन ड्रिफ्ट हुने सम्भावना रहन्छ र साथै 6% देखि 15% सम्म चाहिँ पुँजीमा प्रतिफल प्राप्त गर्न सकेमा चाहिँ लघुवित्त वित्तीय संस्थाहरू चाहिँ दुवै तपाईँको सस्टेनेबल पनि हुने र सोसियल रेस्पोन्सिबिलिटी पनि पुरा गर्न सक्ने कुरा देखाउँछ। तर हामी देख्न सक्छौँ लघुवित्त वित्तीय संस्थाहरूले चाहिँ अलिकति अगाडिसम्म 40%, 50%, 60% यसरी चाहिँ तपाईँको चाहिँ प्रोफिटहरू चाहिँ बाँडेको देखिन्छ। त्यसो हुँदाखेरि तपाईँको त्यहाँ चाहिँ कतै तपाईँको सोसियल रेस्पोन्सिबिलिटीबाट चाहिँ विचलन पो भयो कि लघुवित्त वित्तीय संस्थाहरू भन्ने कुराहरूको पनि एनालाइज गर्न सकिन्छ। त्यस्तै अर्को समस्या तपाईँको लघु कर्जा र लक्षित वर्गमा चाहिँ कर्जा गयो कि गएन भन्ने कुराहरू छ। यसमा चाहिँ लघुवित्त र लक्षित वर्ग जस्तो विपन्न तथा न्यून आय भएका वर्गलाई लक्षित गर्ने मूल उद्देश्य हुन्छ होइन कर्जाहरू। तर पनि नेपालमा हालसम्म चाहिँ लघुवित्तको लक्षित वर्ग र लघु कर्जा चाहिँ परिभाषित नै गरिएको छैन। कसलाई चाहिँ तपाईँको लघु कर्जा अथवा लक्षित वर्ग भन्ने कुराहरू चाहिँ आइडेन्टिफिकेसन नभएको टाइपका समस्या पनि छन्। यसरी चाहिँ तपाईँको यसरी यति धेरै समस्या छन् नि, तपाईँको यो समस्याहरूको बारेमा चाहिँ उजागर गरेको छ यसमा होइन। हामी जस्तो पुँजीकोषको बारेमा पनि तपाईँको कुराहरू गरेको छ। जस्तै लघुवित्त वित्तीय संस्थाहरूले कायम गर्नुपर्ने पुँजी पर्याप्तता अनुपात अन्य ब्याङ्क तथा वित्तीय संस्थाहरूको तुलनामा बढी हुनुपर्ने धारणा छ। तर जस्तो यस सम्बन्धमा चाहिँ निम्न 5 तर्क प्रस्तुत गरेका छन्। जस्तो कर्जा बिना दितो वा सुरक्षण नहुने भएकोले कर्जाको गुणस्तर छिटो खराब हुने सम्भावना हुन्छ। त्यसो हुँदाखेरि त्यति बेला पनि तपाईँको क्यापिटल एडुकेसी हुनु पर्यो, एकदम उच्च प्रशासनिक खर्चको साथै ब्याजदर आम्दानी घट्दा पुँजीको क्षयीकरण छिटो हुने, न्यून पोर्टफोलियो विविधीकरणका कारण स्थानीय स्तरमा हुने घटनाको प्रभाव, कर्मचारीको कमजोरी क्षमता दक्षता र धेरै लघुवित्त कर्जाहरूको सङ्ख्यासँगै अपर्याप्त सुपरिवेक्षण हुने हुनाले चाहिँ तपाईँको चाहिँ अलिकति बढी
पोर्सनमा चाहिँ क्यापिटल चाहिने हुन्छ भन्ने कुरा चाहिँ यसले गरेको छ। तर अब जस्तो विद्यमान व्यवस्था अनुसार चाहिँ हाल लघु वित्त वित्तीय संस्थाले चाहिँ 8% पुँजीको अनुपात कायम गर्नुपर्ने प्रावधान रहेको छ। अब नेपालमा चाहिँ रेगुलेटर राम्रो भएको हुनाले चाहिँ यो 8% चाहिँ लगभग पुगाइसकेका हुन्छन्। तर जस्तो संस्थाले चाहिँ जोखिम वहन गर्न सक्ने क्षमताको सुधार, लघु वित्त वित्तीय संस्थाको कर्जामा हुन सक्ने उच्च जोखिम लगायतका विविध पक्षहरूका आधारमा चाहिँ विद्यमान पुँजी अनुपातमा चाहिँ परिमार्जन गर्नुपर्ने अवस्था छ। त्यसो हुँदाखेरि यो चाहिँ करेन्ट सिचुएसन अनुसार चाहिँ अपडेट गर्नुपर्ने कुराहरू चाहिँ तपाईको यसमा समस्या अथवा यो इस्यु रहेको छ भनेर भन्न सकिन्छ है। यसरी चाहिँ तपाईको धेरै समस्याहरूको बारेमा चाहिँ उजागर गरेको छ यो रिपोर्टले, तपाईहरु पढ्न सक्नुहुन्छ। अब हामीले यसरी चाहिँ 10-12 वटा प्रोब्लम आइडेन्टिफिकेसन गरिसकेपछि इक्जाममा चाहिँ हामीले अब सोल्युसन, प्रोब्लम आइडेन्टिफिकेसन एन्ड सोल्युसन हो नि त। प्रोब्लम आइडेन्टिफाई गर्नुस् र सोल्युसनहरूको बारेमा लेख्नुस् भन्ने चाहिँ इक्जाममा सोधेको हुन्छ। तपाईको अब सोल्युसन लेख्दाखेरि चाहिँ के गर्नुपर्छ भनेपछि यसरी ठ्याक्कै कस्तो मजाले लेखिदिएको छ कि तपाईहरु त भाग्यमानी हुनुहुन्छ भन्ने जस्तो लाग्छ। हुन त पहिला पनि यस्ता थियो होला, तर यदि चाहिँ मैले चाहिँ पढ्न पाएको थिएन, अहिले चाहिँ त्यहाँ गएर एउटा रिपोर्ट हेरेको, ठ्याक्कै यो त हामीले आन्सर लेख्दाखेरिको फर्मेट पो छ भन्ने जस्तो लागेर चाहिँ तपाईहरुसँग पनि शेयर गरौँ भन्ने हिसाबले चाहिँ शेयर गरिरहेको हैन। म फर्मेटको बारेमा मात्र कुरा गर्नु पर्दाखेरि त 5 मिनेटमा सकिन्थ्यो होला, तर यो रिपोर्ट पनि आफैमा चाहिँ तपाईको इक्जाम तयार गरेर राख्नु भएको छ भनेपछि इम्पोर्टेन्ट भएको हुनाले हामी यो रिपोर्टको बारेमा पनि कुरा गरिरहेका छौं। सो इक्जाममा चाहिँ अब तपाईले प्रोब्लम पनि आइडेन्टिफिकेसन गरिसक्नु भएपछि चाहिँ यो सोल्युसन्सको चाहिँ फर्मेट चाहिँ यसरी हुन्छ है। सोल्युसन चाहिँ तपाईको सर्ट टर्म सोल्युसन, मिड टर्म सोल्युसन र लङ टर्म सोल्युसन गरेर यसरी तीनटा सोल्युसनको चाहिँ यसरी तपाईले वर्गीकरण गर्न सक्नुहुन्छ। र त्यसरी अलग अलग लेख्ने भन्दा पनि यसरी सजेसन अर सोल्युसन भनेर एउटा कोलम, त्यसपछि समय सीमा, यो चाहिँ सर्ट टर्म सोल्युसन हो कि लङ टर्म सोल्युसन हो कि अथवा मिड टर्म सोल्युसन हो, अनि यो समाधान चाहिँ तपाईको कार्यान्वयन गर्ने अथवा इम्प्लिमेन्ट गर्ने रेस्पोन्सिबिलिटी कसको हो त्यो कुराहरू, त्यो कोलम। त्यसपछि असिस्टिङ बडी, कसले चाहिँ सहयोग गर्छ तपाईको त्यो पर्टिकुलर चाहिँ सजेसन चाहिँ इम्प्लिमेन्ट गर्नलाई भन्ने कुरा चाहिँ यसरी चाहिँ तपाईको लेख्न पर्ने हुन्छ। इट इज चाहिँ तपाईको टिपिकल फर्मेट भयो हैन। हामी यो फर्मेटको बारेमा कुरा गरे मात्र हुन्थ्यो, तर पनि हामी यो रिपोर्टको बारेमा पनि कुरा गर्नेछौँ। त्यसो भएको हुनाले सरसत्य हामी यहाँ भनेका कुराहरू पनि पढौँ। जस्तो प्रत्येक संस्थाले चाहिँ कर्जा सम्बन्धी मार्गदर्शन बनाई कर्मचारीलाई तालिम दिनुपर्नेछ र यस्तो मार्गदर्शनले चाहिँ कर्जा विश्लेषण भनेको एनालाइसिस, सदुपयोगिता, त्यसको चाहिँ युटिलाइज भइरहेको छ कि मिसयुटिलाइज भइरहेको छ, अनुगमन, असुल लगायतका कर्जासँग सम्बन्धित कुरा समेट्नु पर्नेछ। र यो सोल्युसन के हो? सर्ट टर्म हो। कसले चाहिँ तपाईको जिम्मेवार निकाय कुन हो? सम्बन्धित लघु वित्त वित्तीय संस्था, पर्टिकुलर लघु वित्त वित्तीय संस्था। जस्तो तपाईको हाम्रा अहिले कति छन् लघु वित्त 60 को हाराहारीमा छन् लघु वित्त वित्तीय संस्थाहरू। त्यो पर्टिकुलर लघु वित्त वित्तीय संस्थाको चाहिँ जिम्मेवारी हुन्छ। र कसले चाहिँ असिस्ट गर्छ त्यसमा भनेपछि नेपाल राष्ट्र बैंकले असिस्ट गर्छ। बैंक तथा वित्तीय नेपाल राष्ट्र बैंकको पनि बैंक तथा वित्तीय संस्था नियमन विभाग अथवा रेगुलेसन डिपार्टमेन्टले चाहिँ तपाईको यसमा चाहिँ हेल्प गर्छ। त्यस्तै कर्मचारीहरूलाई कर्जा विश्लेषण सम्बन्धमा पर्याप्त तालिमको व्यवस्था गर्नुपर्ने अवस्था छ। उच्च व्यवस्थापनबाट यस्ता कार्यहरूको नियमित अनुगमन गर्ने व्यवस्था गर्नुपर्ने, उचित कागजात तथा माथिल्लो निकाय समक्ष चाहिँ रिपोर्टिङको व्यवस्था गर्नुपर्ने चाहिँ अर्को सोल्युसन दिएको छ। त्यो पनि अल्पकालीन हो, लघु वित्त वित्तीय संस्थाहरूले गर्नु पर्यो। अनि तपाईको सहयोग चाहिँ कसले गर्न सक्छ? नेपाल राष्ट्र बैंकको चाहिँ लघु वित्त वित्तीय संस्था सुपरिवेक्षण विभाग भन्ने छ, त्यसलाई चाहिँ यसमा एसिस्ट गर्न सक्छ। त्यस्तै ऋणीको विगत, क्रेडिट हिस्ट्री, परियोजना मा हुने सम्भावित नगद प्रवाह, क्याश फ्लो लगायतका कुरा समेटी कर्जा विश्लेषण गर्ने विधिको विकास गर्नुपर्नेछ। अल्पकालीन सोल्युसन हो, लघु वित्त वित्तीय संस्था। त्यस्तै कसले हेल्प गर्नेछ? सुपरिवेक्षण विभाग नेपाल राष्ट्र बैंकको। त्यस्तै सञ्चालक समितिले प्रमुख कार्यकारी अधिकृतलाई र प्रमुख कार्यकारी अधिकृतले चाहिँ अन्य कर्मचारीहरूलाई कर्जा प्रवाहको उच्च लक्ष्य दिन पाइने छैन। कस्तो राम्रो कुरा! तपाईहरु यदि कर्मचारी हुँदै हुनुहुन्छ भनेपछि लघु वित्त वित्तीय संस्थाको अथवा तपाईका कुनै आफन्तहरू छन् भनेपछि अब यसरी चाहिँ उच्च तपाईको कर्जा प्रवाहको उच्च लक्ष्य दिन पाइने छैन र अघिल्लो आर्थिक वर्षको प्रचलित
मूल्यको कुल ग्राहस्थ उत्पादनको वृद्धि दरभन्दा बढी कर्जा प्रवाहको लक्ष्य दिन पाइने छैन। फर इक्जाम्पल तपाईँको लास्ट इयरको जिडिपी ग्रोथ रेट चाहिँ 1.85% मात्र छ। तपाईँको कर्जा प्रवाहको चाहिँ वृद्धि दर 20% ले बढाउ भन्न पाइएन। तपाईँको 1.85 छ भनेपछि कर्जा वृद्धि दर पनि तपाईँको 1.85 अथवा त्योभन्दा कम चाहिँ लक्ष्य दिन पाइयो। अल्पकालीन कसले चाहिँ तपाईँको हेल्प गर्ने भयो भन्दा पनि यता नियमन गर्ने हो। खासमा नेपाल राष्ट्र ब्याङ्कको चाहिँ लघु वित्त वित्तीय सुपरिवेक्षण विभागले चाहिँ हेल्प गर्ने भयो। त्यस्तै ग्राहकहरूलाई वित्तीय साक्षरता र व्यावसायिक तालिम दिएर मात्र कर्जा प्रवाह गर्नुपर्नेछ र कर्जा प्रवाह गर्दा चाहिँ 5% भन्दा बढी अनिवार्य बचत रकमको रूपमा राख्न नपाइने। तपाईँको अहिले यो कतै कतै अहिले अभियन्ताको भाषणमा सुन्न पाइन्छ 1 लाख लोन दियो भनेपछि 40,000 त लघु वित्त वित्तीय संस्थाहरूले आफैले राख्छ। तमसुक बनाउँदाखेरि 1 लाखको तमसुक बनाउँछ र 60,000 मात्र ऋणीलाई ऋण दिएर तमसुक 1 लाखको बनाउँछ भन्ने हल्ला सुनिन्छ। त्यो चाहिँ तपाईँको वास्तवमा त्यसो हुने त होइन। त्यो भित्रलाई चाहिँ कम्पोनेन्टलाई छुटाइ गर्ने हो भनेपछि 60,000 मा चाहिँ पर्टिकुलर सेभिङ भनेर 5% अनिवार्य 5% भन्दा पनि बढी कसैले चाहिँ 10% जस्तो 10% हुने बित्तिकै त 1 लाखको 10% 10,000 बचतमा त्यही तपाईँको मेम्बरकै बचतको लागि हो हुन त। अनि तपाईँको इएमआईहरू चाहिँ सुरुमै लिने। त्यसो हुँदाखेरि कम्तीमा 1 लाखको लोनमा चाहिँ 60,000 त त्यो अलिकति बढी नै हो होइन। तर 80,000 मेबी 85,000 पैसा मात्र चाहिँ आएर सुरुमा चाहिँ 1 लाखको चाहिँ तमसुक बनाएको देखिने हो। तर वास्तवमा त्यसको पनि त्यस्तो एक्चुअलमा चाहिँ हल्ला गरिएको जस्तो चाहिँ दिने चाहिँ 85,000 नै होइन। इएमआई काट्ने सुरुमा इएमआई भने चाहिँ किस्ता तिर्नु पर्यो नि त सुरुमै किस्ता तिराउने भन्ने टाइपको पनि हुन्छ कुनैको र सेभिङ राख्ने भन्ने जस्ता नियम भएको हुनाले यस्तो कुरा हो। र स्वैच्छिक तर कसैले चाहिँ स्वैच्छिक रूपमा चाहिँ अन्य बचत भएका ग्राहकहरूबाट अनिवार्य बचत लिन नपाइने व्यवस्था गर्ने भन्ने कुराहरू गरेको छ। र अब यो सोल्युसन दिँदाखेरि अल्पकालीन भनेको 6 महिनाभित्र र मध्यकालीन भनेको 6 महिनादेखि 2 वर्षभित्र र दीर्घकालीन भनेको चाहिँ 2 वर्षदेखि 5 वर्षभित्र चाहिँ इम्प्लिमेन्ट गरिसक्नुपर्ने सोल्युसनहरूलाई चाहिँ यसरी तपाईँको डिभाइड गरिएको छ। यो हामीले भनिसक्यौँ। त्यसै तपाईँको अरू सोल्युसनहरू के छन्? यहाँ धेरै छन् है सोल्युसनहरू। कर्जाको सदुपयोगिता अथवा युटिलाइज हेरी एकैचोटि नदिई चरणबद्ध रूपमा स्टेप रूपमा चाहिँ तोकिएको सीमासम्म कर्जा प्रभाव गर्नुपर्नेछ। एकैचोटि दिने भन्दा एकैचोटि दिएपछि चाहिँ मिसयुटिलाइज बढी हुने सम्भावना रहन्छ। जस्तो 20 लाख लोन दिने भनेको छ परियोजनाको लागि प्रोजेक्टको लागि दिएको, सुरुमै दिएपछि उसले कहीँ अरू घर जग्गामा चाहिँ लगानी गर्न सक्छ। त्यसको सट्टामा चाहिँ जस्तो चाहिँ भैँसी पालन गर्ने प्रोजेक्ट हो भनेपछि सुरुमा 2 लाख दिएर भैँसी गोठ बनाउन लगाउने, त्यसपछि 2-4 लाख दिएर सुरुमा चाहिँ 1-2टा भैँसी, त्यसरी थप्दै तपाईँको यसरी जानुभयो भनेपछि चाहिँ कर्जाको मिसयुटिलाइज हुने सम्भावना कम हुन सक्छ। त्यस्तै व्यवसाय वा परियोजनाबाट प्राप्त अपेक्षित आय, व्यवसायको विस्तार लगायतका कुराहरूमा केन्द्रित रही यस्तो कुराको ट्र्याक गरी ऋणीको आय प्रक्षेपण प्रणालीको अवलम्बन गर्ने, ऋणीको आय चाहिँ के कस्तो भइरहेको छ भन्ने चाहिँ इस्टिमेट गर्ने र एनालाइज गर्ने भन्ने कुरा गरेको। त्यस्तै कर्जा युटिलाइजेसनको विवरण, निरीक्षण तथा नियमित कर्जा अनुगमनको सम्बन्धमा कर्मचारीहरूलाई चाहिँ तालिम दिने कुराहरू गर्ने भनेको छ। त्यस्तै साथै कर्जा सदुपयोगिताको उचित र आवधिक प्रतिवेदन एउटा रिपोर्ट पनि तयार गर्नु पर्यो, मिसयुटिलाइज भइरहेको छ कि अथवा युटिलाइज भएको छ भन्ने कुरामा। त्यस्तै केन्द्रीय कार्यालयमा अनुगमन संयन्त्र विभाग इकाइ बनाई नियमित रूपमा चाहिँ शाखाहरूको अनुगमन गर्दा कर्जा सदुपयोगिता भए नभएको चाहिँ निगरानी अथवा त्यो सुपरभाइज गर्नु पर्यो र ऋणीहरूलाई आफूले संस्थाबाट लिएको कर्जालाई सही उपयोग गर्नका लागि चाहिँ अभिप्रेरित गर्न वित्तीय साक्षरता प्रदान गर्ने, ऋणीहरूको सिप अभिवृद्धि गर्ने खालका कार्यक्रमहरू पनि सञ्चालन गर्नुपर्दछ। त्यस्तै डेडिकेटेड ऋण अधिकृत भनेको डेडिकेटेड लोन अफिसर नियुक्त गर्नु पर्यो र ऋणीसँग निरन्तर सम्पर्कमा रहनु पर्यो। ऋणीले कर्जाको किस्ता भनेको इन्स्टलमेन्ट, रिपेमेन्ट र इन्ट्रेस्टको लागि प्रयोग गरेको नगदको स्रोत तपाईँको ऋणी त तिरिरहेको छ भनेर मक्ख हुनु भएन। जे कामको लागि ऋण लिएको त्यसै कामबाट आम्दानीले चाहिँ ऋण तिरिरहेको छ कि कुनै अरूबाट चाहिँ तिरिरहेको छ भन्ने चाहिँ फेरि ख्याल गर्नु पर्यो। त्यस्तै विभिन्न संस्थानमा समूह
सदस्यहरूको नाममा कर्जा लिएर चाहिँ केन्द्र प्रमुख स्वयंले चाहिँ यो समस्या छ नि त भन्ने कुरा देखाएको। तपाईँको विभिन्न मेम्बरहरू छन् अनि ब्रान्च म्यानेजरले नै मेम्बरहरूको नाममा ऋण लिएर चाहिँ उपयोग गर्ने गरेको पाइएको सन्दर्भमा चाहिँ समूह सदस्य स्वयंले ऋण प्राप्त गरेको र सदुपयोग गरेको नगरेको सन्दर्भमा पनि संस्थाले अनुगमन गर्ने। त्यस्तै तत्कालमा केही समयावधिको लागि कर्जा पुनर्तालीकरण भनेको रिस्ट्रक्चरिङ एन्ड रिसेड्युलिङको व्यवस्था जुनसुकै वर्गमा रहेको कर्जालाई गर्न सक्ने व्यवस्था पनि गर्ने अल्पकालीन सर्ट टर्म सोल्युसनको लागि। त्यस्तै आवश्यकता अनुसार ऋणीलाई अधिकतम 6 महिनासम्मको ग्रेस अवधि पनि दिन सक्ने व्यवस्था गरेको छ। त्यस्तै नियतवश ऋण नतिर्ने विलफुल डिफल्टर हामीले कुरा गरिसक्यौँ जसको बारेमा यस्तो सुविधाहरू नदिने, तर नन विलफुल डिफल्टर जो चाहिँ तिर्न चाहन्छन् तैपनि भवितव्य समस्याहरू हुन्छन् जो चाहिँ हामीले टार्न सक्दैनौँ, प्राकृतिक समस्याहरू हुन्छन्, प्राकृतिक प्रकोपहरू हुन सक्छन्, यस्ताहरूलाई चाहिँ संस्थाले आफै दिन सक्ने व्यवस्था गर्ने र यस्तो सुविधा अधिकतम एकपल्टलाई 2 वर्षसम्मको लागि गर्न सकिने। 1 वर्षभन्दा बढी अवधिको लागि यस्तो सुविधा प्रदान गरेमा चाहिँ थप 10% कर्जा नोक्सानीको व्यवस्था गर्नुपर्ने र नियतवश ऋण नतिर्ने ऋणीहरूलाई चाहिँ कालो सूचीमा राख्नुको साथै स्थानीय तहसँगको सहकार्यमा चाहिँ कारबाही प्रक्रिया पनि अगाडि बढाउनु पर्ने चाहिँ एउटा समाधान दिएको छ। त्यस्तै ऋण नतिर्ने अभियानले यो तपाईँको एकदम खतरा कुरा छ। ऋण नतिर्ने अभियानले चाहिँ समग्र वित्तीय क्षेत्रमा नै नैतिक खतराको अवस्था सिर्जना गर्ने भएकोले सरकारी निकायको समन्वयमा नियन्त्रण गर्ने गरी चाहिँ तपाईँको त्यसो हुँदा काहीँ कतैबाट चाहिँ यसरी दबाब दिएर चाहिँ नेपाल सरकारले ऋण मिना गरिहाल्छ कि भन्ने भ्रम छ कि। त्यो हुँदा नेपाल सरकारबाट समेत यस्ता ऋण मिना नहुने कुरामा चाहिँ प्रष्ट सन्देश जारी गर्नु पर्यो र यस सम्बन्धमा चाहिँ बैंकले विभिन्न सञ्चारका माध्यमबाट सूचना जारी गर्ने र नेपाल सरकारबाट समेत जारी गर्ने कार्यमा चाहिँ समन्वय गर्ने र समाजमा विभिन्न वर्ग तथा तहमा लघुवित्त कार्यक्रमको विशेषता र सञ्चालन प्रक्रियाको जानकारी गराउनु पर्नेछ र कर्जा नतिर्न उक्साउने कार्यलाई चाहिँ बैंकिङ कसुर अहिलेसम्म छैन। यसरी उक्साउने कार्यलाई चाहिँ बैंकिङ कसुर मानिने गरी बैंकिङ कसुर तथा सजाय ऐन 2064 को पहिलो संशोधन सहित संशोधन गरी यस्ता गतिविधिहरूलाई चाहिँ दण्डनीय बनाउनु चाहिँ एकदमै जरुरी छ र यो पनि अल्पकालीन सोल्युसन हो र निकाय चाहिँ जिम्मेवार को हो भनेपछि यसको लागि चाहिँ नेपाल राष्ट्र बैंक गभर्नरको कार्यालय हो र सहयोग चाहिँ नेपाल राष्ट्र बैंकको चाहिँ बैंक तथा वित्तीय संस्था नियमन विभागले गर्न सक्छ। त्यस्तै तपाईको काबु बाहिरको परिस्थितिले ऋण तिर्न नसक्ने अवस्थामा रहेको ऋणीहरूलाई ग्राहक संरक्षण कोषको रकम प्रयोग गरी आवश्यक सहायता दिई व्यवसाय पुनर्स्थापना गरी कर्जा असुली गर्ने र रु 1000 वा सबभन्दा कम कर्जा बक्यता रहेको ग्राहकहरूको हिसाब मिलान गरी खाता बन्द गर्नुपर्ने चाहिँ सुझावहरू दिएका छन्। त्यस्तै ब्याज दरसँग सम्बन्धित सुझावहरू के छन् भनेपछि कतिपय लघुवित्त वित्तीय संस्थाहरू मर्जरको क्रममा रहेको, लघुवित्त क्षेत्र अझै पूर्ण विकसित नभइसकेको र लघुवित्त वित्तीय संस्थाहरूको ब्याज दर सम्बन्धमा चाहिँ नकारात्मक प्रचार प्रसार रहेको विद्यमान अवस्थामा चाहिँ ब्याज दर सीमा तत्काललाई पूर्ण रूपमा खारेज गर्नु उपयुक्त नहुने, अहिले जुन चाहिँ 15% भन्दा बढी दिन नपाइने अथवा यस्ता कुराहरू जुन चाहिँ तपाईको ब्याज दरको अप्पर लिमिट चाहिँ तोकेको छ त्यो चाहिँ अहिलेको लागि तत्काल हटाउनु हुँदैन भन्ने कुरा सल्लाह दिएको छ। त्यस्तै हालको एकल दर सीमालाई निरन्तरता दिँदा कोषको लागत तथा आधार दर न्यून रहेको कतिपय संस्थाले चाहिँ अत्याधिक नाफा कमाउने र अर्कोतिर कोषको लागत तथा आधार दर उच्च रहेका कतिपय संस्था घाटामा जाने अवस्था छ र हाल लघुवित्त वित्तीय संस्थाहरूले आधार दर गणना प्रभावकारी रूपमा गर्न नसकेको कारण आधार दरमा थप स्प्रेडको सट्टा कोषको लागत स्प्रेड थप गरी चाहिँ ब्याज दर निर्धारण गर्न उपयुक्त हुने सल्लाह दिएको छ। त्यस्तै लाभांश वितरणमा चाहिँ 15% को सीमा राखी, अब यो तपाईको यसले शेयर मार्केटमा पनि हुन त यो सल्लाह मात्र हो, सुझाव मात्र हो। 15% भन्दा बढी 15% को सीमा गढी चाहिँ सीमा राखी कोषको लागतमा 8% थमी ब्याज दर कायम गर्न दिने। त्यस्तै कोषको लागतमा 8% ब्याज दर स्प्रेड वा वाणिज्य बैंकहरूको मासिक आधार दरको 1.75 गुणा मध्ये
जुन कम हुन्छ त्यसलाई ब्याज दर सीमाको रूपमा चाहिँ निर्धारण गर्ने। तपाईँको अझ एकचोटि पढ्छु है म यो। लाभांश वितरणमा चाहिँ 15% को सीमा राखी कोषको लागतमा भनेको कस्ट अफ फन्ड हुन्छ, हामीले जुन बेस रेटको कुराहरू गरेका छौँ, एउटा भिडियो हालिसकेको छु, तपाईँ हेर्न सक्नुहुन्छ। बेस रेट क्याल्कुलेसनमा चाहिँ कोषको लागत कस्ट अफ फन्ड जुन हुन्छ, कस्ट अफ फन्ड भनेको ब्याङ्क तथा वित्तीय संस्थाहरूमा रहेको डिपोजिट र लोन एन्ड बरोइङको चाहिँ एभरेज वेटेड एभरेज कस्ट जुन हो, त्यसमा 8% थप गरी चाहिँ ब्याज दर कायम गर्ने। किनकि यसको बेस रेट क्याल्कुलेसन गर्न अलिकति अप्ठ्यारो भएको हुनाले चाहिँ कि कस्ट अफ फन्डमै चाहिँ 8% चाहिँ थपेर चाहिँ ब्याज दर कायम गर्ने र कोषको लागतमा त्यही कस्ट अफ फन्डमा चाहिँ 8% ब्याज दर स्प्रेड वा वाणिज्य ब्याङ्करको चाहिँ मासिक आधार दर जति हुन्छ, जस्तो एभरेजमा चाहिँ मासिक आधार दर चाहिँ 10% आयो भनेपछि 10 को 1.75 भने जति हुन्छ तपाईँको 17.5 हुन्छ जस्तो। यो मध्ये चाहिँ जुन कम हुन्छ चाहिँ त्यसलाई चाहिँ ब्याज दरको सीमाको रूपमा लिने व्यवस्था गर्ने। यस्ता टेक्निकल कुराहरूको बारेमा पनि सुझाव सल्लाह दिएको छ। त्यस्तै ब्याज दर नीति समय सापेक्ष प्रत्येक वर्ष पुनरावलोकन गर्दै लैजाने। त्यस्तै लघुवित्त क्षेत्रमा चाहिँ पर्याप्त प्रतिस्पर्धात्मक अवस्था, सङ्ख्यात्मक कटौती, पारदर्शिता, सामाजिक उत्तरदायित्व सहितको स्वच्छ व्यवसायीकरण भए पश्चात ब्याज दर सीमा पूर्ण रूपमा हटाई आधार दरमा प्रिमियम जोडेर ब्याज दर निर्धारण गर्ने व्यवस्था गर्ने। यो चाहिँ तपाईँको मध्यमकालीन समस्या, अलिकति 2 वर्षसम्म चाहिँ तपाईँको यो कसरी गर्न सकिन्छ भन्ने टाइपको हो, यो फेरि तत्काल हुँदैन। त्यस्तै दीर्घकालीन समाधान दिएको छ। दीर्घकालमा चाहिँ लघुवित्त बजारको प्रतिस्पर्धी अवस्था, पारदर्शिता र ग्राहक हितको अवस्थाका आधारमा चाहिँ ब्याज दरमा लगाइएको यस्तो सीमा क्रमशः हटाउनु पर्ने र साथै लघुवित्त वित्तीय संस्थाहरूले ब्याज दर सम्बन्धमा पारदर्शिता भनेको ट्रान्सपेरेन्सी अपनाउनु पर्नेछ र ब्याज दर सीमा हटाएपछि चाहिँ सेवा शुल्क लिने व्यवस्था चाहिँ पूर्ण रूपमा हटाउनु पर्नेछ। त्यस्तै लक्षित वर्गको पहिचान र लघु कर्जाको आकारसँग सम्बन्धित सुझाव र सल्लाहहरू सोल्युसन भनेर भनिन्छ। हाम्रो मेन आजको टपिक प्रब्लम आइडेन्टिफिकेसन एन्ड सोल्युसन हो। सो सोल्युसन्स टु द्याट भन्दा वार्षिक रु 5 लाख भन्दा कम आय भएका परिवारलाई चाहिँ घरयासी प्रयोजनका लागि सामूहिक जमानीमा धितोमा प्रवाह भएको रु 3 लाखसम्मको अधिकतम 5 वर्ष अवधिको आवधिक कर्जा भुक्तानी पारिवारिक आम्दानी अनुपात 50% भन्दा बढी नहुने गरी कर्जा प्रदान गर्नुपर्ने ले तपाईँको लक्षित वर्गको पहिचान र लघुवित्तको आकारमा चाहिँ यस्ता सल्लाहहरू। त्यस्तै विपन्न वर्गका समुदाय परिवारलाई न्यून लागत आवास निर्माणका लागि धितो लिई वा सामूहिक जमानीमा चाहिँ प्रदान गरेको अधिकतम रु 7 लाखसम्मको बढीमा 10 वर्ष आवधिक कर्जा प्रदान गर्नुपर्नेछ घर बनाउनुको लागि। त्यस्तै यस्तो कर्जाको हकमा कर्जा भुक्तानी पारिवारिक आम्दानी चाहिँ अनुपात 50% भन्दा बढी नहुने गरी चाहिँ प्रदान गर्नुपर्नेछ। त्यस्तै वैदेशिक रोजगारीमा श्रम स्वीकृति लिई जाने व्यक्ति वा परिवारका सदस्यलाई चाहिँ व्यक्तिगत वा परिवारको सदस्यको जमानत प्रदान गरेको रु 3 लाखसम्मको चाहिँ वैदेशिक रोजगारमा जाने व्यक्तिहरूलाई पनि ऋण दिन सकिन्छ। यस्ता चाहिँ ऋणको व्यवस्था गर्न सक्ने हो भनेपछि तपाईँको चाहिँ साउ महाजनहरूबाट ऋण लिएर मिटर ब्याजको फन्दामा पर्न सक्ने अवस्थाबाट चाहिँ लघुवित्त वित्तीय संस्थाहरूले चाहिँ बचाउन सक्छन् भन्ने कुराहरू बुझ्न सकिन्छ। त्यस्तै परम्परागत कृषि वा जलवायु परिवर्तनसँग सम्बन्धित कार्यका लागि प्रवाह भएको रु 2 लाखसम्मको आवधिक प्रकृतिको अधिकतम 2 वर्षको लागि प्रवाह गरिएको कर्जा र परम्परागत ज्ञान तथा सिपमा आधारित उद्यम सञ्चालन गर्नका लागि प्रदान गरेको रु 2 लाखसम्मको आवधिक प्रकृतिको अधिकतम रु 2 वर्षका लागि प्रवाह गरिएको कर्जा। यसरी चाहिँ तपाईँको विभिन्न किसिमका कर्जाहरूलाई चाहिँ कसरी मान्ने तपाईँको यस्ता चाहिँ सुझाव सल्लाहहरू दिएका छन् हैन। हामीले सबैको बारेमा कुरा गरेनौँ यता, तपाईँहरू पढ्न सक्नुहुन्छ यो रिपोर्ट। सीमाभन्दा बढी आय हुने व्यवसायहरूलाई स्थानीय क्षेत्रमा नै बैंकिङ सेवा पुर्याउन बैंक तथा वित्तीय संस्थाहरूको वित्तीय एजेन्टको रूपमा लघुवित्त वित्तीय संस्थाहरूले काम गर्न सक्ने वा लगानी मोडलको व्यवस्था गर्न सक्ने सुझाव सल्लाह दिएको छ। त्यस्तै लघुवित्तको लक्षित वर्ग पहिचानका सन्दर्भमा विभिन्न देशमा प्रचलनमा रहेका रेपिड रुरल अप्राइरल RRA
पार्टिसिपेटरी रुरल अप्रेजल जस्ता विधिलाई लघुवित्त वित्तीय संस्थाहरूले नेपालको परिप्रेक्ष्य समेतलाई समेटी परिमार्जन गरी अवलम्बन गर्नुपर्ने सुझाव दिएको छ। पुँजीकोष चाहिँ सँग सम्बन्धित के सुझाव दिएको छ? पुँजीकोष अनुपात चरणबद्ध रूपमा चाहिँ क्यापिटल एडिक्वेसी रेसियो CAR भनेर भनिन्छ, चरणबद्ध रूपमा बढाइ 15% पुर्याउने भनेको छ। अहिले 11% होला मेबी, होइन? त्यसलाई बढाएर चाहिँ 15% पुर्याउने। त्यस्तै लघुवित्त क्षेत्रलाई बिस्तारै समायोजनको लागि समय दिन यस प्रकारको पुँजीकोष वृद्धि गर्न आगामी 3 देखि 5% समय 5 वर्षको समय दिनुपर्नेछ र 2082 असारमा चाहिँ 10% भनेपछि त अहिले त्योभन्दा पनि कम रहेछ, 10 भन्दा पनि कम। 2082 असारमा चाहिँ 10%, 2083 असारमा 12%, 2084 असारमा 13% र 2085 असारमा चाहिँ 15% पुर्याउने क्यापिटल एडिक्वेसी रेसियो। यसको बारेमा हामी अलग्गै भिडियो बनाउनेछौँ के हो यो भनेर। त्यस्तै यस्तो पुँजी वृद्धिका लागि संस्थाहरूलाई मर्जर गर्न प्रोत्साहन गर्ने र निश्चित समयावधिपछि प्रमोटर सेयरमा परिणत हुने गरी अग्राधिकार सेयर कन्भर्टिबल प्रिफरेन्स सेयर आफ्ना ग्राहकलाई बिक्री गर्न गरी निष्कासन गर्ने। ग्राहकलाई नै सेयर इस्यु गर्ने हो भनेपछि तपाईँको बढी त्यो प्रति रेस्पोन्सिबल हुने टाइपको कुराहरू हुन सक्ने हुनाले यस्तो कुरा गरेको हुनसक्छ। त्यस्तै अन्य उपायबाट चाहिँ पुँजीको वृद्धि गर्न नसकेको अवस्थामा चाहिँ विद्यमान चुक्ता पुँजीको 25% चाहिँ एफपिओ अथवा राइट सेयर, हकप्रद सेयर निष्कासन, राइट सेयर एफपिओ होइन, राइट सेयर चाहिँ इस्यु गर्ने भन्ने कुरा गरेको छ। त्यस्तै कर्जा नोक्सानीसँग सम्बन्धित सुझाव पनि दिएको छ। कर्जा नोक्सानी व्यवस्थालाई चाहिँ चरणबद्ध रूपमा कसिलो बनाउने, 2083 असारसम्म असल कर्जा 1 महिनासम्मलाई 2%, सूक्ष्म निगरानीलाई चाहिँ 5%, त्यस्तै कमसललाई चाहिँ 25%, त्यस्तै शङ्कास्पदलाई 50% र खराबलाई 100% गरी कर्जा नोक्सानी व्यवस्था गर्नुपर्ने कुरा गरेको छ। लघु कर्जाको कर्जा तथा निक्षेप सुरक्षण कोषको सुरक्षण गरे बापत राख्नुपर्ने कर्जा नोक्सानी व्यवस्था पुनरावलोकन गर्ने भन्ने कुरा गरेको छ। त्यस्तै निष्क्रिय कर्जा अनुपात नन पर्फर्मिङ एसेट 5% भन्दा बढी नभएको अवस्थामा मात्र लघुवित्त वित्तीय संस्थाले नयाँ शाखा खोल्न पाउने व्यवस्था रहेको र सोही आधारमा चाहिँ वाणिज्य ब्याङ्कहरूले कर्जा दिँदा समेत 5% को निष्क्रिय कर्जा अनुपातलाई मापदण्डको रूपमा प्रयोग गरेका कारण यो प्रावधानलाई परिमार्जन गर्ने, निष्क्रिय कर्जा अनुपात चाहिँ 10% सम्म पनि कर्जा लिन सकिने व्यवस्था चाहिँ सकिने बनाउनु पर्ने अवस्था चाहिँ सुझाव दिएको छ। त्यस्तै कुल निष्क्रिय कर्जा अनुपातको सट्टामा चाहिँ खुद निष्क्रिय कर्जा अनुपातलाई मात्र हेर्नुपर्ने व्यवस्था गरेको छ। यसले चाहिँ तपाईँको अलिकति अझ बढी चाहिँ तपाईँको टाइटनिङ को चाहिँ सुझाव सल्लाह दिएको छ। त्यस्तै ग्राहक संरक्षणसम्म सम्बन्धित सुझाव सल्लाहहरू दिएका छन्। जस्तै लघुवित्त वित्तीय संस्थाहरूको कर्जाको प्रोडक्ट पेपरमा चाहिँ स्थानीय वा नेपाली भाषामा ब्याज दर, सेवा शुल्क, कर्जाको भुक्तानी अवधि लगायतका सूचना सार्वजनिक जानकारीका लागि उपलब्ध गराउनु पर्ने कुरा गरेको छ। त्यस्तै लघुवित्त वित्तीय संस्थाहरूले आफ्ना ऋणीहरूलाई चाहिँ अनिवार्य रूपमा कम्तीमा अध्याय 5 मा उल्लेख गरिएको सूचना समावेश गरी लोन कार्ड, पासबुक उपलब्ध गराउनु पर्नेछ। लोन कार्ड हामीले डिपोजिटमा चाहिँ पासबुक भनेका छौँ, तर लोन कार्ड पनि उपलब्ध गराउनु पर्ने। जस्तै बचत लिँदा बचतको ब्याज दर समेत ग्राहकहरूलाई लिखित रूपमा जानकारी गराउनु पर्ने। ग्राहकको खाताबाट स्वतः कुनै रकम काट्न पाइने छैन। त्यस्तै ग्राहकलाई निष्पक्ष एवं सम्मानजनक व्यवहार गर्नुपर्ने। व्यावसायिक व्यवहार, सामाजिक सम्बन्ध, जात, वर्ग, धर्मका आधारमा चाहिँ व्यवहार गर्न नपाइने। अनि प्रत्येक संस्थाले चाहिँ कर्मचारी आचार संहिता लिखित रूपमा सम्पूर्ण कर्मचारीलाई चाहिँ जानकारी गराउनु पर्ने लगायतका चाहिँ तपाईँको यसरी चाहिँ तपाईँको ग्राहक संरक्षणसँग सम्बन्धित समाधानहरू दिएका छन्। त्यस्तै फिल्ड सहायकले समेत गुनासोलाई सङ्कलन गरी समाधानको लागि माथिल्लो तहमा पठाउनु पर्ने। सामाजिक उत्तरदायित्व सम्बन्धी व्यवस्था घटाएर ग्राहक संरक्षण कोषमा रकम बढाउन उपयुक्त हुने। त्यस्तै ऋणीको मृत्यु भएमा कर्जा बिमा बापत ग्राहकले पाउने रकमलाई बिमा कम्पनीको रसिदको आधारमा नै तुरुन्त ग्राहकलाई दिन सक्ने व्यवस्था पनि गर्नुपर्ने छ। त्यस्तै आन्तरिक नियन्त्रणसँग सम्बन्धित सुझाव दिइएको छ। प्रत्येक संस्थाले पर्याप्त कर्मचारी तालिम लगायतका व्यवस्था गरी आफ्नो आन्तरिक लेखा, इन्टर्नल कन्ट्रोल र इन्टर्नल अडिट
लेखा परीक्षणलाई एकाएकै सुदृढ बनाउने, संस्थाका शाखाहरूको आन्तरिक लेखा परीक्षण कम्तीमा 6 महिनामा एकपटक हुनै पर्ने व्यवस्था गर्ने, आन्तरिक लेखा परीक्षणका प्रभावकारी नभएमा संस्थालाई सञ्चालक जोखिम बापत थप पुँजी व्यवस्था गर्न लगाउने, सूचना प्रणालीको लेखा सिस्टम अडिटको व्यवस्था गर्ने, त्यस्तै कर्जा अनुगमन 3-3 महिनामा हुने व्यवस्था गर्ने, साथै यस्तो अनुगमन नगर्नेलाई कारबाही पनि गर्नु पर्यो। त्यस्तै सुशासन अथवा गुड गभर्नेन्स, कर्पोरेट गभर्नेन्स भनेर भन्छ, त्यसकोसँग सम्बन्धित स्वतन्त्र वा विज्ञ सञ्चालक योग्यता र प्रमुख कार्यकारी अधिकृतको योग्यता अध्याय 5 मा उल्लेख गरेको बमोजिम परिमार्जन गर्ने, प्रमुख कार्यकारी अधिकृत कुनै अन्य पद वा दोहोरो भूमिकामा नरहने गरी निर्देशन जारी गर्ने, त्यस्तै लघुवित्त वित्तीय संस्थाहरूको बोर्डको विविधीकरणका लागि कम्तीमा 2 जना महिला सदस्य तथा 2 जना लघुवित्त क्षेत्रको विज्ञ स्वतन्त्र सञ्चालक हुने व्यवस्था गर्दा उपयुक्त हुने देखिएको। त्यस्तै प्रमुख कार्यकारी अधिकृतको तलब सम्बन्धी मार्गदर्शन जारी गर्ने, अनि प्रमुख कार्यकारी अधिकृतको वर्षको कम्तीमा एकपटक शाखा भ्रमण गर्नुपर्ने, प्रत्येक शाखाहरू चाहिँ तपाईँको वर्षको एकपटक भ्रमण गर्नुपर्ने, सञ्चालकहरूले सञ्चालन विधाको अतिरिक्त लघुवित्त को आधारभूत र सैद्धान्तिक तालिम लिनुपर्ने, त्यस्तै सञ्चालक शिक्षा कार्यक्रमलाई प्रभावकारी बनाउने, सञ्चालक संस्थाहरूले सञ्चालकहरूका लागि वार्षिक रूपमा सञ्चालक शिक्षा पुनर्ताजगी कार्यक्रम गर्नुपर्ने व्यवस्था गर्ने, त्यस्तै सञ्चालक शिक्षा कार्यक्रम न्यूनतम 3 दिनको र पुनर्ताजगी कार्यक्रम 1 दिनको हुनुपर्ने, यस्ता कुराहरू। त्यस्तै कार्यकारी प्रमुख र संस्थाको आन्तरिक लेखा परीक्षकको स्वतन्त्र रूपमा आफ्नो भूमिका निर्वाह गर्ने गरी व्यवस्था गर्ने, चुस्त दुरुस्त व्यवस्थापन सूचना प्रणाली अवलम्बन गर्नुपर्ने, यस्ता धेरै सल्लाहहरू सुझाव सल्लाहहरू चाहिँ तपाईँको दिएका छन्। कर्मचारीसँग सम्बन्धित व्यवस्था सुधार, प्रत्येक संस्थाले नियुक्ति, तालिम, पदोन्नति, दण्ड सजाय लगायतका कर्मचारीसँग सम्बन्धित विषयमा विधि वा प्रणालीको विकास गरी सञ्चालक समितिबाट पारित गराई नेपाल राष्ट्र ब्याङ्कमा समेत बुझाइ चाहिँ प्रभावकारी कार्यान्वयन गर्ने। यस्तो विधिले चाहिँ कर्मचारीको न्यूनतम योग्यता र ग्राहकसँगको व्यवहारमा सम्बन्धमा आवश्यक तालिमको व्यवस्था समेत गर्नुपर्ने र नयाँ कर्मचारीहरूले अनिवार्य रूपमा लघुवित्त सम्बन्धी कम्तीमा 15 दिनको तालिम प्रदान गरेर मात्र ऋणीको छनौट र कर्जा असुलीको लागि खटाउने र फिल्डमा काम गर्ने कर्मचारीहरूलाई ग्राहकसँग गर्ने असल व्यवहारसँग सम्बन्धित तालिम दिनुपर्ने र संस्थामा उच्च तह शाखा व्यवस्थापक वा सोभन्दा माथि कर्मचारीहरू भर्ना गर्दा उक्त कर्मचारीको कार्य इतिहास र चालचलनको विश्लेषण गरेर मात्र नियुक्ति गर्ने र निश्चित तालिम र कार्य अनुभव बिना पदोन्नति र जिम्मेवारी नदिने व्यवस्था गर्ने, सक्षम र असल कर्मचारीहरूको वृत्ति विकासको सुनिश्चित गर्नुपर्ने लगायतका धेरै तपाईँको कर्मचारीहरूको पनि कसरी वृत्ति विकास गर्न सकिन्छ भन्ने कुराहरूको सुझाव सल्लाह दिएको छ। त्यस्तै कर्जा सूचना, लघुवित्त वित्तीय संस्थाको कोर ब्याङ्किङ सिस्टमबाट नै कर्जा सूचना केन्द्रमा सूचना प्रवाह हुने व्यवस्था अनिवार्य गर्ने, त्यस्तै नियमित रूपमा कर्जा सूचना प्रवाह नगर्ने संस्थालाई चाहिँ नगद जरिवाना वा कर्जा नोक्सानी प्रतिशत बढाइदिने, सम्पूर्ण असल कर्जामा 5% नोक्सानी व्यवस्था कायम गर्न लगाउने, त्यस्तै प्राप्त नगरी वा अपूर्ण सूचना प्राप्त गरी प्रभावित गरिएको कर्जालाई शङ्कास्पद मानि सोही बमोजिम कर्जा नोक्सानी व्यवस्था कायम गर्न लगाउने, त्यसै गरी कर्जा सूचना छल्नको लागि चाहिँ गलत सूचना पेश गर्ने संस्थालाई चाहिँ कारबाही व्यवस्था गर्ने र साथै मध्यकालमा सबै खाली संस्थाहरूबाट कर्जा लिने ग्राहकको कर्जा सूचना एकीकृत रूपमा राख्ने व्यवस्था पनि लघुवित्त वित्तीय संस्थाहरूले गर्न सक्ने व्यवस्था गर्नु पर्यो। त्यस्तै हालको कर्जा सूचना केन्द्रबाट घ वर्गका लागि प्राप्त हुने कर्जा सूचनाका मा क, ख र ग वर्गका वित्तीय संस्थाबाट प्रवाह भएको कर्जाको सूचना प्राप्त नहुने भएकोले यसका लागि आवश्यक व्यवस्था गर्न कर्जा सूचना केन्द्रलाई पनि निर्देशन दिने र केन्द्रको तथ्याङ्क प्रशोधन क्षमतामा स्तरोन्नति गरी वास्तविक समयमा रियल टाइम सूचना प्रवाह गर्न र प्राप्त गर्न सक्ने बनाउने र यसै गरी साधारण र विस्तृत गरी 2 प्रकारका कर्जा सूचनाको व्यवस्था गर्नुपर्ने भन्ने कुरा गरेको छ। सबै खाले बैंक तथा वित्तीय संस्था, सहकारी र लघुवित्त वित्तीय संस्थाहरूका ऋणीहरूको कर्जा सूचना एकीकृत नभएको अवस्था छ। यसले गर्दा कुन व्यक्तिले चाहिँ कहाँबाट कति कर्जा लग्यो भन्ने सूचना नपाउँदा चाहिँ लिइसकेका ऋणीहरूलाई पनि ऋण जाने र दीर्घकालमा सहकारीहरूलाई समेत कर्जा सूचना केन्द्रमा चाहिँ आबद्ध गराउनु पर्ने अवस्था छ। त्यस्तै कर्जा सूचना प्रवाह गर्दा देखिएको म्याचिङ एररलाई चाहिँ समाधान गर्न संस्था र कर्जा सूचना केन्द्रले चाहिँ पर्याप्त ध्यान दिनुपर्ने चाहिँ
सुझाव सल्लाह दिएको छ। त्यस्तै अर्को तपाईँको ऋणग्रस्ततासँग सम्बन्धित एउटा चाहिँ इम्पोर्टेन्ट सल्लाह दिएको छ। लघुवित्त ऋणीहरूको पारिवारिक आय फ्यामिली इन्कम निर्दिष्ट ढाँचामा तयार गर्नुपर्ने र उपभोग कर्जाको हकमा चाहिँ खर्चयोग्य आम्दानीको चाहिँ डिस्पोजेबल इन्कम भन्ने हुन्छ इकोनोमिक टर्ममा भन्दा, त्यसको चाहिँ 50% भन्दा बढी कम रकम कर्जा सावा तथा ब्याज भुक्तानी गर्न इएमआई चाहिँ जति जस्तो महिनाको चाहिँ फ्यामिली इन्कम चाहिँ 20,000 छ भनेपछि 10,000 मात्र इएमआई इक्वल मन्थली इन्स्टलमेन्ट अथवा मासिक किस्ता हुने गरी चाहिँ कर्जा प्रवाह गर्ने निर्देशन जारी गर्नुपर्नेछ र उपभोग कर्जा बाहेक लघु उद्यमलाई चाहिँ प्रवाह गर्ने कर्जा विश्लेषण फारममा चाहिँ अनिवार्य रूपमा क्यास फ्लो स्टेटमेन्ट पनि एनालाइसिस गर्नुपर्ने र क्षमताको आधारमा कर्जा प्रयोग गर्नुपर्नेछ। त्यस्तै कर्जा प्रवाह वा नवीकरण गर्दा कर्जा सूचना लिने हालको व्यवस्था कायम राख्दै यसलाई थप प्रभावकारी बनाउनु पर्नेछ। वित्तीय साक्षरताले ऋणग्रस्तताको जोखिमलाई ओभरडेप्ट भन्छ। ऋणग्रस्तता भने ओभरडेप्टनेस हुने जोखिमलाई चाहिँ घटाउन सहयोग गर्ने हुनाले लघुवित्त वित्तीय संस्थाहरूले चाहिँ वित्तीय साक्षरता तालिम अभियान चलाउनु पर्नेछ र वित्तीय सेवाहरूको आक्रामक बिक्री एग्रेसिभ सेल्स स्ट्राटेजीहरूलाई चाहिँ प्रमोट गर्नु हुँदैन। त्यस्ता चाहिँ एग्रेसिभ सेल स्ट्राटेजीहरूलाई चाहिँ निरुत्साहन गर्नुपर्ने सुझाव सल्लाह पनि दिएको छ। र एक संस्था र एक ऋणीको हालको व्यवस्थालाई परिमार्जन गर्ने तत्कालको लागि अधिकतम 3वटा लिन पाउने व्यवस्था गर्ने र क्रमशः यस्तो व्यवस्थालाई परिमार्जन गर्ने 2वटाबाट लिन पाउने एउटा व्यक्तिले चाहिँ 2वटा लघुवित्त वित्तीय संस्था सबबाट चाहिँ तपाईँको लिन पाउने व्यवस्था गरेको छ। जस्तै वित्तीय स्रोतमा पनि तपाईँको केही सुझाव र सल्लाहहरू दिएका छन्। साना किसान विकास लघुवित्त वित्तीय संस्था लिमिटेड र आरएमडीसी लघुवित्त वित्तीय संस्था गाभिएर एउटा संस्थाको रूपमा भएकोले यो संस्थामा एक सामाजिक कोष संस्थाको रूपमा विकास गर्ने र यस प्रकारको संस्थालाई अन्य लघुवित्त वित्तीय संस्थालाई थोक कर्जा प्रवाह गर्ने साथै कर्जा लक्षित वर्गमा पुगेको तथा सदुपयोग भयो वा नभएको समेत अनुमान गर्ने अधिकार प्रदान गर्ने टाइपको भने अलिकति रेगुलेटर टाइपको अलिकति रेगुलेटर सुपरभिजन टाइपको पनि त्यसलाई अधिकार दिने भन्ने टाइपको सुझाव सल्लाह दिएको छ। त्यस्तै यस्तै लघुवित्त वित्तीय संस्थाहरूलाई प्रभावकारी कर्जा लगानी असुली लगायतका पक्षहरूमा तालिम समेत दिन सक्ने व्यवस्था गर्ने। त्यस्तै यस प्रकारको कोष संस्था र अन्य ब्याङ्क तथा वित्तीय संस्थाले लघुवित्त वित्तीय संस्थाहरूलाई कर्जा प्रवाह गर्दा अरू ब्याङ्क तथा वित्तीय संस्थाले चाहिँ लघुवित्तलाई कर्जा प्रवाह गर्ने हुन्छन् नि त, गर्दा जिम्मेवारीपूर्ण वित्तीय लगानी रेस्पोन्सिबल फाइनेन्सिङको सुनिश्चितता गर्न कर्जा सम्झौताको बेला नै आचार संहिता कोड अफ कन्डक्ट पालना गरेको स्वतन्त्र मूल्याङ्कन गर्नुपर्ने व्यवस्था गर्ने र यदि यस प्रकारको कोषलाई त्यस्तो अधिकार नदिने हो भने चाहिँ कुनै अर्को अर्ध नियामक सेमी रेगुलेटरलाई पनि यस्तो कार्य गर्न दिन सक्ने भनेर चाहिँ एउटा नयाँ सेमी रेगुलेटरको पनि एउटा सुझाव सल्लाह दिएको छ। त्यस्तै विभिन्न वर्गमा प्रवाह हुने गरी लघु घरेलु तथा साना उद्यम विकासको लागि प्रदान गर्ने सहुलियतपूर्ण कर्जाको लागि ब्याज अनुदान कार्यक्रममा यस प्रकारको कोष मार्फत लघुवित्त वित्तीय संस्थाहरूलाई चाहिँ समेत सहभागी गराउन सकिनेछ। त्यस्तै व्यक्तिगत निक्षेप बाहेक लघुवित्त वित्तीय संस्थाहरूले निश्चित सीमासम्म अधिकतम 2 वर्षको अवधिको संस्थागत निक्षेप परिचालन गर्न सक्ने सुविधा दिने। त्यसो हुँदा चाहिँ तपाईँको रिसोर्स मोबिलाइजेसनमा चाहिँ ब्रोडनेस आउने हुन्छ। त्यस्तै जर्मन सरकारको अनुदानमा सञ्चालित सस्टेनेबल इकोनोमिक डेभलपमेन्ट इन रुरल एरिया परियोजनाको रकम परियोजना समाप्त भएपछि कोषमा परिणत गर्न सकिने व्यवस्था मिलाउने। त्यस्तै ब्याङ्क तथा वित्तीय संस्थाहरूले विपन्न वर्ग कर्जा अन्तर्गत लघुवित्त वित्तीय संस्थाहरूलाई दिने कर्जा आधार दरमा उपलब्ध हुने व्यवस्था जुन अहिले पनि छ त्यो व्यवस्थालाई चाहिँ प्रभावकारी रूपमा सञ्चालन गर्ने इम्प्लिमेन्टेसन गर्ने। त्यस्तै लघुवित्त वित्तीय संस्थाहरूमा सम्पत्ति तथा दायित्व व्यवस्थापन प्रभावकारी नहुने एसेट एन्ड लायबिलिटिज म्यानेजमेन्ट चाहिँ इफेक्टिभ नहुने भएकाले प्राकृतिक व्यक्तिको अधिकतम रु 1 लाखसम्म बढीमा 2 वर्षसम्मको मुद्दती खाता सञ्चालन गर्न स्वीकृति प्रदान गर्न सकिने र हाल लघुवित्त वित्तीय संस्थाहरूमा 95% भन्दा बढी सदस्यको बचत रु 1 लाख भन्दा कम रहेको अवस्था छ र आफ्नो सदस्य
बाट नियमित सानो रकमको बचत गरी अधिकतम प्रति व्यक्ति रु 3 लाखसम्म बचत लिन सक्ने व्यवस्था मिलाउने र लघुवित्त वित्तीय संस्थाहरूको अधिकतम 5 वर्षसम्मको यस्तो नियमित बचत लिन सक्ने व्यवस्था गर्ने र साथै बचतकर्ताले यस्तो बचत समय अगावै परिपक्व गर्न चाहेमा चाहिँ सामान्य बचतको ब्याज दर दिनुपर्ने पनि व्यवस्था गर्ने र लघुवित्त वित्तीय संस्थाले परिचालन गर्न सक्ने कुल बचतलाई पुँजीको आकारसँग जोड्न सकिने। यस्तै लघुवित्त मोडेलको बारेमा पनि कुरा गरेको छ। हाल प्रचलनमा रहेको सामूहिक जमानीमा आधारित ग्रामीण मोडेललाई चाहिँ समयानुकाल परिमार्जन गरी सानो आकारको कर्जा अधिकतम 50,000 रुपियाँसम्मलाई सामूहिक जमानी आवश्यक नपर्ने टाइपको चाहिँ तपाईँको सामूहिक जमानी नदिने अवस्था पनि हुन्छ कहिलेकाहीँ। त्यस्तो चाहिँ छ भनेपछि तपाईँको 50,000सम्मको कर्जालाई चाहिँ सामूहिक जमानी आवश्यक नपर्ने टाइपको पनि बनाउन सक्ने हुन्छ। पानी त्यसै गरी रु 50,000देखि अधिकतम रु 5 लाखसम्म चाहिँ सामूहिक वा पारिवारिक जमानीमा आवश्यक पर्ने व्यवस्था गर्ने र रु 5 लाखभन्दा माथि भने धितो लिएर मात्र कर्जा प्रवाह गर्नुपर्ने व्यवस्था पनि गर्ने र एकपटकभन्दा चरणबद्ध रूपमा कर्जाको सदुपयोगता र आम्दानीको आधारमा चाहिँ अधिकतम सीमासम्म ऋण प्रवाह गर्ने सुझाव दिएको छ। रु 50,000भन्दा बढीको कर्जामा असुली मासिक रूपमा मात्र गर्नुपर्ने इक्वल मन्थली इन्स्टलमेन्ट अथवा मासिक किस्ताको रूपमा चाहिँ असुल गर्नुपर्ने र व्यवसायको प्रकृति र नगद प्रवाहलाई मध्यनजर राखेर कर्जा असुली चाहिँ क्वार्टरली अथवा त्रैमासिक रूपमा समेत गर्न सकिने व्यवस्था गरिएको छ अथवा सुझाव दिएको छ गर्ने व्यवस्था गर्ने भन्दै। र कर्जा प्रदान गर्न बैंक तथा वित्तीय संस्थाहरूले आफ्नो शाखा सञ्चालनबाट कर्जा लिएका लघुवित्त वित्तीय संस्थाहरूले काम कारबाही अनुगमन गर्ने बैंक तथा वित्तीय संस्थाहरू जसले चाहिँ आफ्ना आफ्नो चाहिँ डिप्राइस आफ्टर लेन्डिङ पुगाउनलाई चाहिँ लघुवित्त वित्तीय संस्थाहरूलाई लोन दिएको हुन्छ। त्यस्ता लोन दिएका संस्थाहरूको पनि अनुगमन सामान्य किसिमको अनुगमन गर्ने भन्ने टाइपको कुरा पनि सल्लाह दिएको छ। र विद्यमान समूह कर्जा प्रणालीमा समूहका अन्य विशेषता कायम राख्दै समूह आबद्धता सहितको व्यक्तिगत जमानी गर्न सक्ने व्यवस्थालाई क्रमशः लागू गर्ने व्यवस्था गर्ने। यस प्रकारको कर्जाको निक्षेप तथा कर्जा सुरक्षण कोषबाट अनिवार्य रूपमा सुरक्षण गर्नुपर्ने। कुनै एउटा सदस्यले कर्जा चुक्ता नगरेमा अन्य सदस्य वित्तीय रूपमा त्यसप्रति उत्तरदायी नहुने। यस्तै यस प्रकारको व्यवस्था गर्दा ग्रामीण सेकेन्ड वा अन्य अन्तर्राष्ट्रिय रूपमा प्रचलित अभ्यासहरू जस्तै समूहको ग्रेडिङ र सोको आधारमा ब्याज दर वा थप कर्जा उपलब्धताको मापदण्ड सामूहिक सिफारिसमा मात्र कर्जा प्रवाह गर्न व्यवस्था गर्ने। त्यस्तै तपाईँको आयमूलक कार्य गर्नका लागि व्यक्तिगत वा परियोजना धितो रहने गरी लघुवित्त वित्तीय संस्थाको लामो समय अनुशासनमा रही कर्जा भुक्तानी गरेका व्यक्तिलाई प्रदान गर्ने कर्जा र यस प्रकारको कर्जा प्रोडक्टहरूले ऋणीलाई स्तरोन्नति ग्रेजुएसन गर्नका लागि समेत मद्दत पुग्ने र मिसिङ मिडिलको समस्या चाहिँ समाधान गर्ने पनि तपाईँको सुझाव दिएको छ। र नयाँ ऋणीहरूलाई त्यो ढोका बन्द गर्नुपर्ने नि। नयाँ ऋणीहरूलाई खरिद गर्ने साधन नै धितोको प्रवाह हुने सानो रकमको कर्जा उदाहरणको लागि टेम्पो रिक्सा आदि खरिद गर्न सोही सवारी साधन धितो राखी दैनिक वा प्रत्येक हप्ता भुक्तानीको तालिका तयार भई यस्ता तपाईँको जस्तो टेम्पो रिक्साहरू त प्रत्येक दिन नै चलाउने र प्रत्येक दिन नै आम्दानी आउने हुँदा दैनिक वा हप्ताको पनि तपाईँको इन्स्टलमेन्टको व्यवस्थाहरू हुन सक्ने गरी चाहिँ तपाईँको सुझाव सल्लाह दिएको छ। यसरी चाहिँ तपाईँको विभिन्न अचल सम्पत्ति जस्तै घर जग्गा धितो राखी प्रवाह हुने सानो रकमको लघु कर्जा यस प्रकारको लघु कर्जा प्रदान गर्दा धितोको सुरक्षित रहेको कारण ठुलो रकमको कर्जा प्रवाह गर्न दिएमा नैतिक सङ्कट उत्पन्न हुन सक्ने भएकोले चाहिँ निश्चित सीमासम्ममा सानो रकम मात्र अचल सम्पत्ति चाहिँ धितो लिएर प्रवाह गर्न दिन उपयुक्त हुने। जस्तै स्वीकृति कर्जा ऋणीको कार्य सम्पादन वा व्यवसाय विस्तारको आधारमा किस्तामा उपलब्ध गराउने। ऋण चाहिँ कहिले पनि एकैचोटि सबै जति ऋण दिन्छु भनेको छ सबै ऋण चाहिँ एकैचोटि नदिने भन्ने कुरा चाहिँ स्ट्रेस दिएको छ, सुझाव दिएको छ। त्यस्तै धितोको परिभाषालाई चाहिँ परिमार्जन गरी बिमा गरिएको पशु चौपायालाई समेत राख्ने। धितो भने घर जग्गा मात्र होइन, पशुहरू त्यस्तै
त्यसरी चाहिँ बिमा गरिएका चाहिँ तपाईँका चाहिँ भैँसीहरू हुन सक्छन्, गाईहरू हुन सक्छन् अथवा बाख्राहरू, त्यसमा पशु चौपायाहरूलाई पनि राख्न सकिने व्यवस्था गरेको छ। र यस्तोमा चाहिँ स्थानीय तहले चाहिँ प्रमाणित गर्न सक्छ तपाईँको पालेकै छ अथवा बिमा गरेकै छ भन्ने कुराहरू चाहिँ स्थानीय तहले चाहिँ प्रमाणित गर्न सक्छ। र स्तरोन्नति हुने ऋणीहरूको कर्जामा सम्बोधन गर्ने भारतमा हालै प्रचलनमा ल्याएको सहलगानी मोडेल र एजेन्ट ब्याङ्किङ मोडेललाई पनि नेपालमा अवलम्बन गर्न सकिने पनि सुझाव दिएको छ। मध्यमकालमा चाहिँ निरपेक्ष गरिबीको स्तर भने तपाईँको पोभर्टीको कुरा गरेको छ। पोभर्टी चाहिँ रिलेटिभ पोभर्टी चाहिँ 5% भन्दा तल झरेपछि रु 2 अर्बभन्दा बढी चुक्ता पुँजी हुने लघुवित्त वित्तीय संस्थाहरूले चाहिँ एमएसएमईहरूलाई वित्तीय सेवा पुर्याउने गरी वा ग्रामीण क्षेत्रमा केन्द्रित रही वित्त प्रवाह गर्ने विशिष्टीकृत ग्रामीण ब्याङ्कको स्तरोन्नति हुन सक्ने व्यवस्था गरेको छ। त्यो अलिकति दीर्घकालीन कुरा हो तपाईँको, पछि चाहिँ यस्तो हुन सक्ने हुन्छ भन्ने कुरा गरेको। र स्थानीयसँग तहसँग चाहिँ सहकार्य गरी उनीहरूको जमानीमा चाहिँ विपन्न समुदायमा बिना धितो कर्जा प्रवाह गर्न सकिने मोडेलको पनि विकास गर्न सकिनेछ। त्यो स्थानीय जस्तो गाउँपालिका अथवा नगरपालिकाहरूले चाहिँ यदि जमानी दिन्छ भनेपछि तपाईँको विपन्न समुदायमा बिना धितो पनि कर्जा प्रवाह गर्न सक्ने सल्लाह दिएको छ। अनि तपाईँको सामाजिक क्रियाकलापमा व्यवस्थापन गर्नेसँग सम्बन्धित पनि सुझाव सल्लाहहरू दिएको छ। सुरुवाती चरणमा नेपाल राष्ट्र ब्याङ्कले सामाजिक तथा वातावरणीय क्रियाकलाप व्यवस्थापन मार्गदर्शन नमुना लघुवित्त संस्थाहरूलाई जारी गर्नुपर्ने र लघुवित्त संस्थाहरूले पनि सो मार्गदर्शनलाई आधार मानेर चाहिँ लघुवित्त संस्थाहरूको आफ्नो सेवाग्राह कार्यक्षेत्रको आधारमा चाहिँ सञ्चालक समितिले पारित गरेको मार्गदर्शन तर्जुमा गर्नुपर्नेछ। र सामाजिक तथा वातावरणीय क्रियाकलाप व्यवस्थापन मार्गदर्शन सम्बन्धमा चाहिँ प्रत्येक कर्मचारीहरूले नियमित रूपमा तालिम प्राप्त गर्नुपर्ने यस्ता किसिमका चाहिँ तपाईँ सामाजिक क्रियाकलाप व्यवस्थापनका लागि पनि सुझाव सल्लाहहरू दिएका छन्। यस्ता सामाजिक क्रियाकलापको सम्बन्धी सूचकलाई चाहिँ त्रैमासिक रूपमा प्रकाशन गर्नुपर्ने र सदस्यको स्तरोन्नति तपाईँको लघुवित्त वित्तीय संस्थाहरूले आफै वा अन्य संस्था सङ्घ संस्थाको सहकार्यमा ग्राहकको स्तरोन्नति इकोनोमिक अपलिफ्टमेन्ट अपग्रेडिङ सम्बन्धी कार्य गर्न सक्नेछ। र यस्तो ग्राहकको स्तरोन्नति सम्बन्धी कार्यक्रम गर्ने संस्थालाई नेपाल राष्ट्र ब्याङ्कले केही सहुलियत र नेपाल सरकारबाट करमा छुट दिन उपयुक्त हुने र सदस्य स्तरोन्नतिको तथ्याङ्कलाई लघुवित्त वित्तीय संस्थाले चाहिँ सामाजिक सफलताको सूचकको रूपमा चाहिँ विकासित गर्न सक्नेछ। र लघुवित्त क्षेत्रमा चाहिँ पूर्वाधारको बारेमा पनि सुझाव सल्लाह दिएको छ। नेपाल राष्ट्र ब्याङ्क र लघुवित्त ब्याङ्कर्स एसोसिएसन लगायतका लघुवित्त वित्तीय संस्थाहरूसँग समन्वय गरी प्रचलित लेखा प्रणाली अनुरूप कोर ब्याङ्किङ प्रणाली चाहिँ प्रयोग गर्ने भन्ने कुरा गरेको छ। त्यस्तै तपाईँको लघुवित्त सम्बन्धी गहन तालिम र अनुसन्धान गर्ने एक विशिष्टीकृत गैर नाफामुखी संस्था स्थापना गर्ने, जस्तो अहिले नेसनल ब्याङ्किङ इन्स्टिट्युसन भन्ने छ, त्यस्तै एउटा कुनै लघुवित्त वित्तीय संस्थाहरूलाई मात्र गहन तालिम गर्न सक्ने एउटा चाहिँ स्पेसियलाइज इन्स्टिट्युसन खोल्न सकिन्छ। लघुवित्तको स्थिति समस्या र यसको उत्तरदायित्व र अर्थतन्त्रमा पारेको प्रभावबारे चाहिँ नियमित रिसर्च गरिराख्नुपर्ने भन्ने कुरा गरेको छ। लघुवित्त वित्तीय संस्थाहरूको सङ्ख्या र भौगोलिक उपस्थितिको बारेमा पनि सुझाव सल्लाह दिएको छ। पछिल्लो समय गाभिने र गाभिने प्रक्रियामा रहँदा प्रतिस्पर्धा अझै बढ्दै गएको सन्दर्भमा चाहिँ मर्जर प्रक्रियालाई थप निरन्तरता दिन सकिने भन्ने सल्लाह दिएको छ। हाल 73% संस्था राष्ट्रिय स्तरका रहेकोमा मुलुक प्रादेशिक संरचनामा गएको र प्रदेश विशेषको आवश्यकता अनुभव र सेवाको प्रकृति फरक हुन सक्ने भएकोले प्रादेशिक कार्यक्षेत्रमा चाहिँ जोड दिन उपयुक्त हुने चाहिँ यसले सल्लाह दिएको छ। र क्षेत्रीय स्तरबाट चाहिँ राष्ट्रिय स्तरमा स्तरोन्नति हुनेको सङ्ख्या उल्लेख्य रहेकोले यो सम्बन्धित व्यवस्थालाई अविलम्ब रोक्नुपर्ने साथै राष्ट्रिय स्तरको प्रदेश स्तरमा जाने संस्थालाई प्रोत्साहन गर्न चाहिँ थप छुटको व्यवस्था गर्ने, देशले चाहिँ डिसेन्ट्रलाइज भए जस्तै लघुवित्त वित्तीय संस्थाहरूलाई पनि डिसेन्ट्रलाइज चाहिँ हुन प्रमोट गर्ने भन्ने कुरा गरेको छ। तर एउटा मात्र प्रदेशको सट्टामा जोडिएको 3वटासम्म प्रदेशमा चाहिँ कार्य गर्न फेरि अनुमति दिन सक्नेछ। र नेपाल राष्ट्र ब्याङ्कले एउटा व्यक्ति समूहद्वारा प्रवर्तन भएका तथा एकागर परिवार एवं व्यावसायिक समूहको प्रत्यक्ष वा अप्रत्यक्ष स्वामित्व नियन्त्रणमा रहेका
चाहिँ संस्थाहरू र व्यावसायिक सम्बन्ध स्थापित भएका संस्थाहरूलाई बाध्यकारी मर्जरमा लैजान सक्ने व्यवस्था गरिसकेकोले चाहिँ यसलाई कार्यान्वयन लैजानुपर्ने, प्रभावकारी कार्यान्वयनको लागि त्यस्ता व्यक्ति वा समूहलाई निर्देशन दिने भन्ने चाहिँ तपाईँको सुझाव दिएको छ। हाल सञ्चालनमा रहेका निजी क्षेत्रका लगानीमा सञ्चालित 2वटा थोक कर्जा कारोबार गर्ने लघु वित्त वित्तीय संस्थालाई अन्य खुद्रा कर्जा प्रदायकसँग चाहिँ गाभिन चाहेमा सुसम्बन्धी व्यवस्था गर्ने। त्यस्तै वार्षिक शाखा विस्तार नीति अवलम्बन गरी आर्थिक वर्ष 2080-81 को दोस्रो त्रैमासिक अधिक शाखा भएका जिल्ला वा अन्य क्षेत्रबाट कम भएका स्थानमा स्थानान्तरण गर्ने सम्बन्धी योजना लघु वित्त वित्तीय संस्थाहरूबाट माग गर्ने र यसअनुसार चाहिँ योजना पेश गर्न नसक्ने तथा समायोजनबाट बढी भएका शाखा गाभ्ने नीति लिनुपर्ने र गाभ्न सम्भव नहुने अवस्थामा त्यस्ता शाखा खरिद बिक्री सम्बन्धी व्यवस्था पनि गर्नुपर्ने सुझाव दिएको छ। लघु वित्त वित्तीय संस्थाको सङ्ख्यालाई कम गर्नुका साथै अधिकेन्द्रित अवस्थालाई सम्बोधन गर्न शाखा समायोजन वा शाखा खरिद बिक्री उपयुक्त देखिएकोले सो सम्बन्धी व्यवस्था पनि गर्ने भन्ने टाइपका सुझाव सल्लाह छन्। स्थानीय तहले विभिन्न समुदायमा लघु वित्त कर्जा प्रवाह गर्दा ब्याज अनुदानको व्यवस्था गर्न सक्ने, जसले गर्दा विभिन्न समुदायको वित्तीय साधनको पहुँच पुग्ने र ब्याज दरमा भर कमाउने। त्यस्तै सुपरिवेक्षकीय क्षमताको तपाईँको नेपाल राष्ट्र ब्याङ्क छ अहिलेसम्म लघु वित्त वित्तीय संस्थाहरूको चाहिँ सुपरवाइजर। सो ऋणग्रस्तताको अवस्थालाई रोक्नका लागि लघु वित्त वित्तीय संस्थाहरूको सुपरिवेक्षण विभागले ग्राहकको ऋण र भुक्तानीको अवस्थाको स्थायी रूपले विश्लेषण, मूल्याङ्कन र अनुगमन निरीक्षण गर्न विधि वा प्रणालीको विकास गर्नुपर्ने छ। र गैर स्थलगत सुपरिवेक्षण यो त नेपाल राष्ट्र ब्याङ्कले नै हो यसको जिम्मेवारी निकाय र सहयोग चाहिँ सूचना प्रणाली विभागले गर्न सक्छ। त्यस्तै गैर स्थलगत सुपरिवेक्षण प्रणालीको आधारमा प्रणाली सुधार गरी संस्थागत रूपमा नै विधिको विकास गर्ने। यस्तो विधि वा प्रणालीको विकास गर्दा माइक्रो रेट एन्ड आइएडिबी 2010 को टेक्निकल गाइड सिप नेटवर्क को मेजरिङ पर्फर्मेन्स अफ माइक्रो फाइनान्स इन्स्टिट्युसन, अ फ्रेमवर्क फर रिपोर्टिङ एनालाइसिस एन्ड मोनिटरिङ र CGPA को अप्रेजल गाइड फर माइक्रो फाइनान्स इन्स्टिट्युसन जस्ता विधिको स्रोत र अन्तर्राष्ट्रिय प्रचलनलाई समेत आधारको रूपमा लिने भन्ने सुझाव दिएको छ। त्यस्तै गैर स्थलगत सुपरिवेक्षण भने तपाईँको हेड अफिसमै बसेर नेपाल राष्ट्र ब्याङ्कको चाहिँ सुपरिवेक्षण विभागमै बसेर चाहिँ सुपरिवेक्षण कार्यमा संलग्न कर्मचारीहरूलाई विस्तृत प्रकृतिको तथ्याङ्क विश्लेषण सम्बन्धी आवश्यक तालिम प्रदान गर्ने। त्यस्तै लघु वित्त संस्था सुपरिवेक्षणको लागि छुट्टै विनियमावली तयार गर्नुपर्ने र स्थलगत र गैर स्थलगत सुपरिवेक्षणको लागि कार्यविधि म्यानुअल तयार गर्ने। गैर स्थलगत सुपरिवेक्षणलाई चुस्त बनाउनको लागि तथ्याङ्क विश्लेषण दक्षता रुचि भएका कर्मचारी पहिचान गरी आवश्यक सिप विकासको अवसर प्रदान गर्ने र विकास विभागमा सरुवा नियुक्त भई आउने कर्मचारीलाई लघु वित्त वित्तीय संस्था तथा सेवा सुपरिवेक्षकीय दृष्टिकोण लगायतका विषयमा तालिम प्रदान गरेर मात्र लघु वित्त सुपरिवेक्षण कार्यमा पठाउने व्यवस्था गर्ने। त्यस्तै हरेक संस्थामा सुपरिवेक्षण अनुगमन गर्ने व्यवस्था गर्नुपर्ने र सुपरिवेक्षण गर्दा लघु वित्त वित्तीय संस्थाको सेवा प्रभावकारिता, ग्राहक संरक्षण र सामाजिक बैंकिङ जस्ता पक्षमा पनि ध्यान दिनुपर्ने। तत्काल गर्नुपर्ने थप कार्यहरू हुन सक्छन्। आर्थिक शिथिलताका कारण चाहिँ किस्ता रकम बुझाउन नसकेका ऋणीको हकमा चाहिँ सावा भुक्तानी बुझाउने समय 6 महिनाका लागि थप गरी सहजीकरण गर्न सकिने र ब्याजको केही छुट दिई ऋण असुल गर्न सकिने व्यवस्था गर्ने। त्यस्तै 2 वा सोभन्दा बढी धेरै संस्थाबाट ऋण लिएका ऋणीहरूलाई चाहिँ लघु वित्त संस्थाहरूले आपसी समझदारीबाट ऋणीबाट कुनै प्रकारको शुल्क नलिई बचत तथा कर्जा साटासाट वा स्वीकार गर्न सक्ने सुझाव दिएको छ। त्यस्तै निष्क्रिय कर्जा उच्च भएका, दोहोरोपन, एकल कर्जा सीमाको अत्याधिक चापमा रहेको संस्था पहिचान गरी उक्त समस्या समाधानको लागि संस्थाले गर्न सक्ने गरेको प्रयासको सम्बन्धमा सञ्चालक समितिबाट कार्ययोजना माग गर्ने र संस्थाको कार्ययोजना विश्लेषण गरी संस्थाको आन्तरिक क्षमता र स्रोतबाट समस्या समाधान गर्न नसक्ने खालका संस्थालाई चाहिँ बाध्यात्मक मर्जर गर्ने व्यवस्था पनि गर्ने। त्यस्तै विभिन्न समूह वा अभियानमा
सहभागी भई केही समय यता कर्जा भुक्तानी नगरेमा ऋणीहरूलाई कर्जा भुक्तानीको लागि सार्वजनिक रूपमा नेपाल राष्ट्र ब्याङ्क र नेपाल सरकारले आह्वान गर्ने र चाहनावश विलफुल डिफल्टर कर्जा नतिर्नेलाई कालो सूचीमा राखी सरकारी सेवा सुविधाबाट वञ्चित गर्ने व्यवस्था पनि गर्ने। कडा त्यस्तै बैङ्क तथा वित्तीय संस्थाबाट लिएको कर्जा भुक्तानी नगर्नको लागि उक्साउने समूह गठन गरी विभिन्न गतिविधि गर्ने प्राकृतिक व्यक्ति तथा संस्था सङ्घलाई बैंकिङ प्रणाली प्रतिको विश्वासमा खलल पुर्याउने गतिविधिलाई बैंकिङ कसुर ठानिने गरी बैंकिङ कसुरमा चाहिँ संशोधन गरी हदैसम्मको जरिवाना तथा कैदको सजायको व्यवस्था गर्ने। तपाईहरू बुझ्न सक्नुहुन्छ यस्ता चाहिँ संशोधनहरू कस्ता व्यक्तिहरूप्रति इङ्गित गरिएका छन्। ऋण तिर्नु हुँदैन, मिना गर्नुपर्छ भन्दै हिँडिरहेका छन्, यस्ता व्यक्तिहरूलाई कारवाही गर्नुपर्छ भन्ने कुरा हो। त्यस्तै बैङ्क तथा वित्तीय संस्थाको कार्यालय, एक्सटेन्सन काउन्टर, निक्षेप तथा कर्जा सङ्कलन केन्द्र जस्ता बैंकिङ तथा वित्तीय सेवा प्रदान गर्ने स्थानमा अवरोध गर्ने, कार्यालयभित्र प्रवेश गरी तोडफोड गर्ने, धम्क्याउने जस्ता गतिविधि गर्ने प्राकृतिक व्यक्ति, समूह, सङ्घ संस्था आदिलाई पनि कानुनी कारबाहीको दायरामा ल्याउने गरी विद्यमान ऐन कानुनमा आवश्यक संशोधन गर्ने र संस्था छाड्नेहरूको हिसाब मिलान 3 महिनाभित्र गरी राफसाफ गरी दिनुपर्ने गरी चाहिँ यस्ता अल्पकालीन एकदमै चाँडोभन्दा चाँडो गर्नुपर्ने सुझाव सल्लाह पनि तपाईँको दिएका छन्। यसरी चाहिँ तपाईँको एउटा फर्मेट दिएको छ। यो चाहिँ तपाईँले एकदम इक्जाममा चाहिँ गर्नुपर्ने सुझाव, सजेसन अथवा सोल्युसन चाहिँ समयावधि, टाइम पिरियड, कहिले चाहिँ त्यसलाई इम्प्लिमेन्ट गर्न सक्ने, जिम्मेवार निकाय, रेस्पोन्सिबल त्यसको लागि को रेस्पोन्सिबल हुने र कसले चाहिँ एसिस्ट गर्न सक्छ भन्ने हिसाबले चाहिँ तपाईँको प्रब्लम आइडेन्टिफिकेसन एन्ड सोल्युसनको चाहिँ आन्सरको फर्मेटको पनि एउटा मेन कम्पोनेन्ट चाहिँ यो हो। हामीले चाहिँ यो कम्पोनेन्ट बुझ्न जरुरी छ। यो बाँकीको कन्टेन्टहरू छ, मैले पनि पढ्नुपर्ने थियो यो रिपोर्ट र तपाईँहरूलाई पनि एकदमै चाहिँ पढ्न चाहिँ सुझाउँछु म। त्यो हुँदाखेरि यसरी हामीले सबैको कुरा बारेमा कुरा गर्यौँ र अब चाहिँ फाइनली हामीले कुन कुन कम्पोनेन्टको बारेमा कुरा गर्यौँ यसको भनेपछि सुरुमा ब्याकग्राउन्ड लेख्ने, त्यसपछि करेन्ट सिचुएसन के छ त्यो प्रब्लमको डेटा, जियोग्राफिकल प्रेजेन्स, लिगल स्ट्रक्चर के छ त्यस्तो कुराहरू लेख्ने, त्यसपछि प्रब्लम आइडेन्टिफिकेसन हुन्छ र सोल्युसनमा चाहिँ त्यो टेबल बनाउने भन्ने कुरा गर्यो र फाइनली चाहिँ तपाईँको कन्क्लुजन लेख्नु पर्यो र कन्क्लुजन तपाईँको जस्तो त्यो क्वेसनको लागि चाहिँ अब यी समस्या छन् र यी समाधानहरू चाहिँ समयमै चाहिँ समाधानहरू गर्ने हो भनेपछि त्यो समस्या चाहिँ बढ्न नगई चाहिँ समयमै चाहिँ समाधान हुन सक्छ भन्ने हिसाबले जसरी पनि लेख्न सकिन्छ। सुहाउँदो खालको कन्क्लुजन लेख्नु पर्यो। जस्तै यसमा चाहिँ तपाईँको सार र निष्कर्ष भनेर चाहिँ यसरी तपाईँको लेखिएको छ हैन। 2 पेज लगभग धेरै छ यो पनि तपाईँको। यसरी चाहिँ तपाईँको समाधान निष्कर्ष चाहिँ के निकालिएको छ भनेपछि यो रिपोर्टको बारेमा पनि कुरा गर्ने भनेपछि नेपालको लघुवित्त क्षेत्रले विभिन्न मुद्दा र प्रश्नहरूको सामना गरिरहेको विद्यमान पृष्ठभूमिमा लघुवित्त क्षेत्रको समस्या र समाधानका उपायहरूमा केन्द्रित र यो अध्ययन गरिएको छ। यो हामी अहिले कति यो भिडियोमा नै नपढौँ, म तपाईहरूलाई चाहिँ पढ्न चाहिँ सुझाउँछु र यो भिडियो अलिकति लामो नै भइसकेको छ अलरेडी, धेरै लामो हुने हुन्छ। लघुवित्त वित्तीय संस्थाको ऋणी सम्बन्धी केही मुख्य नतिजा निम्न अनुसार रहेका छन्। नतिजाहरूको बारेमा कुरा गरेको छ तपाईँको। त्यस्तै चौथो कुल ऋणीको 81.8% एकवटा मात्र संस्थाबाट र बाँकी यसरी तपाईँको एकदम डिटेलमा चाहिँ रिपोर्ट चाहिँ तयार गरेको हुनाले यस्ता टाइपका कन्क्लुजन लेखेका छन् यसमा भनेपछि तपाईँको आफ्नो आन्सरमा चाहिँ त्यस्तो टाइपको आन्सर लेख्न सक्नुहुन्छ। सो इन दिस वे प्रब्लम आइडेन्टिफिकेसन एन्ड सोल्युसनको फर्मेट, फर्स्ट ब्याकग्राउन्ड, त्यसपछि तपाईँको करेन्ट सिचुएसनलाई चाहिँ 2-3 पार्टमा डिभाइड गर्न सकिन्छ। तपाईँको करेन्ट डेटाहरू, जियोग्राफिकल एन्ड त्यस्तो प्रेजेन्सहरू, अनि तपाईँको लिगल स्ट्रक्चर के छ, त्यसपछि प्रब्लम आइडेन्टिफिकेसन, त्यसपछि सोल्युसन। त्यो फर्मेटमा सोल्युसन, टाइम पिरियड, जिम्मेवार निकाय, कसले चाहिँ रेस्पोन्सिबल को हो र असिस्टिङ बडी भनेर चाहिँ यसरी सोल्युसन लेख्ने र लास्टमा चाहिँ कन्क्लुजन लेखिदिने हो भनेपछि तपाईँको आन्सर चाहिँ प्रब्लम आइडेन्टिफिकेसन एन्ड सोल्युसनको लागि पर्फेक्ट हुन्छ। यो चाहिँ नेपाल राष्ट्र ब्याङ्कले भर्खरै गरेको लघुवित्त वित्तीय संस्थामा देखेको समस्या र समाधानका उपायहरू चाहिँ जसले
चाहिँ सजेस्ट गरेको छ त्योबाट चाहिँ मैले हजुरहरूलाई भने र यसरी नै चाहिँ मैले नेपाल अब के अरे राष्ट्रिय वाणिज्य ब्याङ्कको इक्जाममा पनि लेखेको भन्दै हजुरहरूलाई चाहिँ मैले आफ्नो एक्सपिरियन्स पनि सेयर गरेँ। सो आजको लागि चाहिँ हामी यति नै कुरा गर्छु। सो यो केही न केही रूपमा चाहिँ फ्रुटफुल भयो होला। यदि तपाईँले यो रिपोर्ट पढ्नु भएको छ भने पढ्नुहोस् र यो फर्मेट पनि यसरी तपाईँहरूलाई बताइदिए। थ्याङ्क यू सो मच, बाई बाई। यदि तपाईँहरूले मेरो युट्युब च्यानल सब्सक्राइब गरिसक्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस् र साथीहरूलाई पनि सब्सक्राइब गर्न भन्न नबिर्सिनुहोस् ल। बाई बाई।